हजुर सर। ए सर हजुर मेरो त्यो पार्टिकललाई फेरि आएन नि के कसरी निकाल्ने हो? तपाईले चाहिँ पहिला यो दुईटा गर्नुपर्छ है। जस्तै तपाई प्लगइनमा जानुस्, यहाँ चाहिँ तपाईको हेर्नुस् है कुन कुन प्लगइन हो के। प्लगइन एडिटर एडोन्स इलेमेन्टर फुल विथ हैन सर? हजुर सर हजुर। हैन हेरि यो दुईटा तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ के। यो एउटा इन्स्टल गर्नुपर्छ ओके। अनि त्यसपछि मैले गरिसके सर, गरेर एक्टिभेट हैन। यो दुईटा गर्नुभयो? यो दुईटा एलिमेन्टर एडोन गरिसके। एलिमेन्टर इसेन्शियल एडोन्स फर एलिमेन्टर। सर यो मैले गरेको मेरो देखाउनु भित्र चाहिँ देखाउँछ, बाहिर वेबसाइटमा चाहिँ देखाउँदैन सर, के गर्ने हो? त्यही भयो के मेरो त भित्र पनि देखाएन अहिले त। सर हजुर मेरो अझै त्यो बेल नोटिफिकेसन देखाएन सर। ओके ठीक छ, नो प्रब्लम। ओके सो अहिले म जस्ट डेमो राखिदिन्छु ओके। ओको यो त मेरो पोस्टमा पो आएछु त, म हेर्नु त पोस्टमा पो आएर बसेछु। ओके ओके पेजमै रहेछ है। ओके म तपाईहरुको चाहिँ पहिला यस्तो गरौँ है, पहिला आजको क्लासलाई कम्प्लिट गर्दिउँ। आजको क्लास त्यति लामो छैन है हाम्रो 9 दिनको। ओके 9 दिनमा तपाईको चाहिँ आजको क्लास लामो छैन। ई कमर्स वेबसाइट एकचोटी म तपाईलाई चाहिँ कसरी चाहिँ सामान्य रूपमा जस्ट केही क्लिकमा बनाउने त्यसको विषयमा भन्छु, क्रिएसनको। अनि त्यसपछि म्यानेजमेन्ट त्यसलाई कसरी गर्ने ओके त्यसको आइडिया दिन्छु। अनि त्यसको हामी थोरै रिभ्यू पनि गर्नेछौँ ओके। यसमै तपाईको चाहिँ फ्ल्यास सेल्सहरु, क्रस सेल्सहरु, यस्ता अप सेल्सहरु, डाउन सेल्सहरु हामीले यहाँबाट गर्नुहुन्छ। सो त्यस्तो चाहिँ कसरी गर्ने भन्ने विषयमा पनि म तपाईलाई थोरै रिभ्यू चाहिँ गराउँछु है। साथसाथै पनि म तपाईहरुलाई चाहिँ यहाँ भित्र चाहिँ बताइदिन्छु ओके। सर मैले थोरै एउटा कुरा राख्न चाहे है। आजको यो जुन शेड्युलमा एउटा प्लस गरौँ न सर, थो सानो काम। त्यो हामीले जुन वेबसाइटमा म्यापहरु चाहिँ कनेक्ट गर्छौं नि, हो त्यसो थप्न सकिन्छ सर आज? यस्तो हुन्छ सर, वेबसाइटमा तपाईको चाहिँ जुन त्यो म्यापहरु छ त्यो चाहिँ हामीले चाहिँ लिगल्ली ल्याउन मिल्दैन है। त्यो चाहिँ तपाईको चाहिँ पेड हुन्छ। ए हजुर हजुर। त्यो चाहिँ पे गरेर मात्रै तपाईको चाहिँ त्यो ल्याउनु पर्ने हुन्छ है। त्यसको लागि चाहिँ हामीसँग प्रिमियम भर्जनको चाहिन्छ ओके। ए हजुर हजुर। त्यसको त्यही भएर हामीले चाहिँ यहाँ मिल्दैन है। ल ओके। त्यो चाहिँ यहाँ भित्र नराखेको ओके। तर हामीले फोटो खिचेर भने ल्याउन चाहिँ मिल्यो एज अ इमेजको रूपमा ओके। ल म तपाईहरुलाई यहाँ अब थोरै बताउँछु ओके। ई कमर्स वेबसाइट कस्तो हुन्छ है, यसको ड्रप शिपिङ भन्ने पनि हुन्छ। बट म तपाईहरुलाई चाहिँ अहिले ई कमर्सको विषयमा मात्रै लिएर अगाडि बढ्न चाहन्छु। सो रेडी हुनुहुन्छ तपाईहरु? रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने टाइप गर्नु होला प्लिज। टाइप के गर्नुपर्छ तपाईलाई राम्रो? रेडी रेडी। ओके यस थ्यांक यू भेरी मच सन्देश जी। यस रेडी हुनुहुन्छ भने टाइप गर्नु होला प्लिज। ओके ओके यस यस ल ठीक छ। त्यसो भए म आजको क्लासलाई सुरु गरे है। पहिला हामी ई कमर्स वेबसाइट कसरी बनाउने त्यसको विषयमा सिक्ने छौं ओके। सम्भवतः मेरो यहाँ एउटा बनाएको पनि छ होला एज अ डेमोको रूपमा। विजय सर हजुर। अनि हिजोको प्रोजेक्ट एक ठाउँमा भइरहेछ, अब अर्को प्रोजेक्ट चाहिँ कसरी गर्ने सर? कुन साइडमा गएर गर्ने? हैन नि हिजोकै प्रोजेक्ट हिजोको तपाईको चाहिँ अब ग्रुप बनाएर एकजनाको वेबसाइटमा बनाउने हो के। त्यही त सर, हिजोको छुट्टै प्रोजेक्ट अर्को छुट्टै प्रोजेक्ट हामीले एकै ठाउँमा गर्न मिल्छ मिल्दैन सर? त्यसरी मिल्दैन सर। तपाईको चाहिँ एउटा एकजनाको वेबसाइटमा बनाउनुस् तपाईहरुले हैन। एकजनाको वेबसाइट बनाउनुस्, पछि तपाईले त्यसलाई ट्रान्सफर गर्दा हुन्छ। यदि ट्रान्सफर गर्नु पर्यो भने अहिले प्र्याक्टिसको लागि चाहिँ तपाईले कसैको एकजनाको जसको डोमेन होस्टिङ छ उहाँहरुसँग चाहिँ तपाईले चाहिँ के गर्नुस् त मिल्नुस्। अनि त्यसपछि उहाँको आईडीमा चाहिँ अहिले बनाउनुस्। तपाईको जे छ एज युजुअल कन्स्ट्यान्टै राख्नुस् है। भोलि नै रेडी गर्नुपर्ने हो? भोलि नै हैन तपाईको चाहिँ लगाउनुस्, 1-2 दिन लगाउनुस्, ट्राई गर्नुस्। बट भोलि भ्याउनुहुन्छ भने अझै त्यसमा के थप गर्नुपर्छ के गर्नुपर्छ म बताइदिन्छु भन्न खोजेको है ओके। 1-2 दिन टाइम लाग्छ प्रोजेक्ट गर्दा ओके। सो त्यसकारणले गर्दा तपाईहरुले चाहिँ भोलि नै भ्याउनुहुन्छ भने दिनमा तपाईको समय खाली छ, भ्याउनुहुन्छ भने बनाउनुस् भोलि नै। यदि छैन 2-3 दिन लाग्छ भने ओके यु क्यान टेक योर टाइम है। फेरि हामी तपाईहरुको चाहिँ एउटा क्लास राखौँला, त्यति बेला फेरि तपाईहरुको हेर्दिउँला, ठुलो कुरो भएन ओके।
ल हेर्नुहोस् अब आज हामीले चाहिँ यो टाइपको वेबसाइट चाहिँ क्रिएट गर्छौँ है, जहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, तपाईँको चाहिँ यसमा चाहिँ के गर्न सकिन्छ, हामीले टोटली तपाईँको अटोमेटेड रूपमा जानेछ र तपाईँले चाहिँ यसमा के गर्न सक्नुहुन्छ त मजाले तपाईँले चाहिँ अर्डर गर्न। ओके, जस्तै म यहाँ हेर्छु, ल हेर्नुहोस् है, एड टु कार्ट अप्सनमा क्लिक गर्छु। ओके, अर्डर गर्न सबै सक्नुहुन्छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ रिलेटेड प्रडक्टहरू, यहाँ रिभ्यूहरू, डिस्क्रिप्सन सबै देखाएको हुन्छ। ओके, तपाईँले चाहिँ यसमा मजाले भ्याउन सक्नुहुन्छ। मेरो अर्को पनि छ कि जस्तो लाग्छ। ओके, यो छैन है। ओके, अर्को के थियो मेरो, मैले नाम बिर्सेँ। ओके, ठिकै छ। ओके, सो ल हेर्नुहोस् है, मेरो यहाँ एड टु कार्ट गरेर तपाईँको भ्यू कार्ट गर्नुहुन्छ भने पनि तपाईँको के हुन्छ त मजाले तपाईँको के गर्छ त यसले चाहिँ रेस्पोन्स गर्छ है। तपाईँको मजाले यहीँबाट अनलाइन अर्डर गर्न सक्नुहुनेछ। तपाईँले यहाँ अब यो मेन्युहरू त आफ्नो हिसाबले तपाईँले फेरबदल गर्न सक्नुहुनेछ। ओके, हेर्नुहोस् यसरी तपाईँले चाहिँ प्रोमो कोडहरू पनि हाल्न सक्नुहुनेछ। ओके, त्यसपछि तपाईँको चाहिँ प्रोसिड टु चेकआउट गरेर मजाले तपाईँले चाहिँ अर्डर राख्न सक्नुहुनेछ। त्यसरी पनि तपाईँको चाहिँ मजाले के गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ओके, तपाईँको चाहिँ यसरी मजाले के गर्न सक्नुहुन्छ त अर्डर राख्न सक्नुहुन्छ, अर्डर पनि प्लेस गर्न सक्नुहुन्छ। ओके, सो यस्तै टाइपको चाहिँ आज हामीले वेबसाइट डेभलप गर्नेछौँ। सो यस्तो प्रकारको वेबसाइट डेभलप गर्नलाई हामीले चाहिँ आज टेम्प्लेटको मद्दत चाहिँ लिनेछौँ। ओके, सो त्यस कारणले गर्दा चाहिँ सर्वप्रथम हामी चाहिँ केमा जानु पर्यो, एपिरियन्स अप्सनमा जानु पर्यो है। ठिक छ, एपिरियन्समा गएर तपाईँले चाहिँ एस्ट्रा थिमलाई चाहिँ के गर्नुहोस् त एक्टिभेट गरिदिनुहोस्। ओके, एस्ट्रा थिमलाई एक्टिभेट गर्नुहोस् र एस्ट्रा थिमलाई एक्टिभेट गरिसकेपछि तपाईँ जानुहोस् यहाँ एस्ट्रा अप्सन। मैले के भने तपाईँको चाहिँ पहिला ड्यासबोर्डमा आउनुहोस्। ड्यासबोर्डमा आइसकेपछि तपाईँ सर्वप्रथम केमा जानु पर्यो, थिममा जानु पर्यो। थिममा गएर एस्ट्रा थिमलाई एक्टिभेट गर्नु पर्यो, राइट। आफ्टर द्याट तपाईँ केमा जानु पर्यो त एस्ट्रा अप्सनमा जानु पर्यो। ओके, ल हेर्नुहोस् एस्ट्रा अप्सनमा गइसकेपछि अब तपाईँले केमा क्लिक गर्नुहोस्, एक्टिभेट इम्पोर्टर प्लगइन। ओके, हिजो पनि मैले भनेको थिएँ तपाईँले फेरि आज पनि के गर्नुपर्ने हुन्छ, तपाईँले इफ रिसेट गर्नु भएको छ भने यु हेभ टु क्लिक हियर। ओके, एक्टिभेट इम्पोर्टर प्लगइनमा चाहिँ क्लिक गर्नुहोस्। सो अहिले चाहिँ म यसमा क्लिक गर्छु है। ठिक छ, त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको चाहिँ अब त्यहाँ एलिमेन्टरहरू के भनेर आउँछ। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ ग्युटेनबर्ग, एलिमेन्टर, बिहेभियर बिल्डर, ब्रिजी, राइट। त्यस्तै गरी स्टार्टर्स हुन्छ, त्यस्तै गरी डिभी भन्ने हुन्छ। ओके, यस्तो तपाईँको चाहिँ वेबसाइट बिल्डरहरू आउँछ, वेब पेज बिल्डरहरू आउँछ। सो सबैभन्दा सजिलो भनेको के हो त एलिमेन्टर हो र हाम्रो प्र्याक्टिस पनि केमा भइरहेको छ, एलिमेन्टरमा भइरहेको छ, राइट। सो त्यस कारणले गर्दा अहिले हामीले एलिमेन्टरलाई क्लिक गर्छौँ। ओके, र एलिमेन्टरलाई क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँ हाम्रो अगाडि चाहिँ विभिन्न प्रकारको वेबसाइटहरू चाहिँ देखाएको छ, राइट। टेम्प्लेटहरू चाहिँ अहिले तपाईँ हामीलाई चाहिँ देखाएको छ। अब यहाँ तपाईँ हामीले चाहिँ के गर्नु पर्यो, यो अल भनेको सेक्सनमा क्लिक गरियो भने तपाईँको चाहिँ यहाँ इ कमर्स भनेर आउँछ। ओके, पहिला फ्रीमा चुज गर्नुहोस्, त्यसपछि फ्रीमा पछि इ कमर्समा फेरि क्लिक गरिदिनुहोस्। ओके, हेर्नुहोस् त्यति गर्ने बित्तिकै हेर्नुहोस् त अटोमेटिकली तपाईँको चाहिँ इ कमर्स अन्तर्गतको वेबसाइटहरू चाहिँ यहाँ के भएको छ, सो अप गरेको छ। ओके, अब तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ, होइन, यो ब्रान्ड स्टोर ठिक लाग्यो कि अर्ग्यानिक स्टोर ठिक लाग्यो कि, राइट। त्यस्तै गरी यहाँ सिम्पली नेचुरल भन्ने छ, जुन तपाईँलाई चाहिँ ठिक लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ। जस्तै यो कस्टम प्रिन्टर भन्ने छ, राइट। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको चाहिँ यो पेजहरू देखाएको छ। ओके, ल हेर्नुहोस् त एबाउट पेजमा के छ, राइट। त्यस्तै गरी तपाईँको चाहिँ कन्ट्याक्ट पेजमा के छ, त्यस्तै गरी तपाईँ हाम्रो चाहिँ यसमा के छ, यो तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त यसलाई चाहिँ टोटल्ली तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, लिएर आउन सक्नुहुनेछ। ओके, सो अहिले जस्ट एक्जाम्पलको लागि चाहिँ म यही लिइदिन्छु। ओके, जुन लिन पनि सकिन्छ, यो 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 एनी। ओके, एनी। सो तपाईँको प्र्याक्टिस फेरि यसमा यसको सेटिङहरू फरक फरक हुन्छ, यहाँभित्र तपाईँले काम गर्दा फरक फरक हुन्छ तपाईँको। त्यस कारणले गर्दा तपाईँले यो चाहिँ ध्यान राख्नु होला है। सो अहिले म जस्ट ऱ्यान्डम लिइदिन्छु। ओके, सो म यो एउटा कस्टम प्रिन्टिङ भन्ने चाहिँ वेबसाइट लिइदिन्छु। इम्पोर्ट कम्प्लिट साइटमा चाहिँ क्लिक गरिदिनुहोस्। ओके, अहिले मेरो कस्तो छ त साइट तपाईँको चाहिँ भन्नुहुन्छ भने मेरो चाहिँ अहिले साइट यस्तो प्रकारको बाई डिफल्ट यस्तो छ। ओके, सो अब मैले यहाँ इम्पोर्ट गर्छु। सो म इन्टरमिडिएट राख्छु, माइसेल्फ राख्छु र नेक्स्ट गरिदिन्छु, स्किप गरिदिन्छु। ओके, हेर्नुहोस् त अब बस यति गरेपछि अब केही समय लाग्छ, 2-3 मिनट लाग्छ इम्पोर्ट हुनलाई। जस्ट त्यति 2-3 मिनटमै तपाईँको चाहिँ इन्टायर वेबसाइट नै परिवर्तन बन्छ। ओके, ल हेर्नुहोस् त कार्ड, चेकआउट, एकाउन्ट,
यो अटोमेटिकली आउन थालिसक्यो राइट। अब त्यस्तै गरी अरू पनि तपाईँको चाहिँ अब आउन थाल्छ। जति तपाईँको चाहिँ यहाँ यता इम्पोर्टिङ हुँदैछ यता रिफ्रेस गर्दै जानुहोस्, यसले चाहिँ के लिँदै जान्छ, एउटा सेप लिँदै जान्छ। ल हेर्नुहोस् अहिले कस्तो थियो, यसले अलिकति सेप लिन थाल्यो। रिफ्रेस गर्नुहोस् फेरि के हुन्छ तपाईँको चाहिँ यसले के गर्छ, अलिअलि गर्दै गर्दै तपाईँको चाहिँ एउटा टोटली इन्टायरमा लास्टमा चाहिँ एउटा के गर्छ त, एउटा इकमर्सको चाहिँ के गर्छ, सेप लिन्छ। ओके रिफ्रेस गरौँ फेरि। ओके सो यसले चाहिँ काम गर्दैछ यहाँभित्र। ओके इम्पोर्टिङ हुँदैछ। सो इन द लास्ट तपाईँ हाम्रो चाहिँ के गर्छ, इन्टायरली तपाईँको चाहिँ यसले के गर्छ, आफ्नो पुरा तपाईँको चाहिँ यो जे थियो पहिला त्यसलाई नै परिवर्तन गर्छ। ओके मेरो इम्पोर्टिङ हुँदैछ है। हेर्नुहोस् इकमर्स बनाउन त्यति तपाईँको चाहिँ गाह्रो छैन। पहिलाको मेरो ब्याचमा एकजना स्टुडेन्ट हुनुहुन्थ्यो। ओके उहाँले चाहिँ अहिले मेरो इकमर्स बिजनेस नै गर्छु भनेर चाहिँ उहाँले अहिले इकमर्स बिजनेस खोल्न लाउनु भएको छ। ओके सो उहाँले चाहिँ अब पसल खोल्दै हुनुहुन्छ र उहाँलाई चाहिँ मैले पनि सहयोग गर्दैछु। ओके उहाँले चाहिँ अहिले आफ्नो चाहिँ एउटा इकमर्स वेबसाइट चाहिँ बनाउने तयारीमा हुनुहुन्छ र उहाँले आफ्नो त्यहाँ जो जति चाहिँ तपाईँको चाहिँ जुन ब्रान्ड पार्टनरहरू हुन् ओके उहाँहरूलाई चाहिँ अहिले चाहिँ उहाँले कन्भिन्स गर्दै हुनुहुन्छ। ओके सो त्यसरी चाहिँ उहाँको चाहिँ अहिले के हुँदैछ, जाँदैछ है। सो तपाईँहरूले पनि अफकोर्स भोलिको दिनमा इकमर्स पार्ट टाइममा राख्न सक्नुहुनेछ अथवा कोही व्यक्तिलाई तपाईँले चाहिँ इकमर्स खोलिदिएर तपाईँले त्यसको सर्टेन पर्सेन्ट आफूले राख्न सक्नुहुनेछ अथवा आफ्नै प्रडक्ट छ भने तपाईँले आफ्नै प्रडक्टको पनि इकमर्समा चाहिँ राख्न सक्नुहुनेछ। ओके सो जस्तै मेरो चाहिँ अहिले यहाँ के भइसक्यो, इम्पोर्टेड सक्सेसफुल्ली भइसक्यो। अब मेरो पहिला चाहिँ यस्तो भएको थियो। ओके अब चाहिँ रिफ्रेस गरौँ, तपाईँको इन्टायर वेबसाइट नै तपाईँको के हुन्छ, ल हेर्नुहोस् यसरी चाहिँ के गर्छ त, परिवर्तन गरेर आउँछ। क्यान यु सी, तपाईँले देख्न सक्नुहुनेछ है। यहाँ चाहिँ मेरो चाहिँ हेर्नुहोस् यसरी चाहिँ इन्टायर वेबसाइट चाहिँ के भएको छ, मेरो चाहिँ अब परिवर्तन भएको छ। अब यसलाई मैले के गर्न सक्छु, एडिट गर्न सक्छु आफ्नो हिसाबले। यसलाई चाहिँ मैले फेरबदलहरू गर्न सक्छु राइट। बस ल हेर्नुहोस् अब यहाँ अल प्रडक्ट्समा गए तपाईँको चाहिँ सबै प्रडक्टहरू पनि छ राइट। ल हेर्नुहोस् सबै प्रडक्टहरू यहीँ छ। ओके त्यस्तै गरी एबाउटमा गए तपाईँको चाहिँ एबाउट सेक्सन पनि छँदैछ, सी यु क्यान सी हियर राइट। त्यस्तै गरी तपाईँको चाहिँ यसमा जानुहोस्, तपाईँको कन्ट्याक्टमा गए पनि छ राइट। त्यस्तै गरी तपाईँको अर्को के छ त्यहाँ एकाउन्टमा तपाईँको माई एकाउन्ट भनेर पनि यहाँ छँदैछ। ओके ल हेर्नुहोस् ओके अर्डर डाउनलोड के छ तपाईँको सबै देखाएको छ। लगआउट गर्नु भए पनि छ लगआउटको अप्सन, यो कार्टमा पनि तपाईँको चाहिँ राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ एडिट गर्न सकियो। अब यो भित्र के हुन्छ यसको, यो त फ्रन्ट एन्ड भयो हेर्नुहोस्। ओके यो भनेको तपाईँको फ्रन्ट एन्ड भयो। अब ब्याक एन्डमा के हुन्छ त यसको म तपाईँलाई देखाउँछु। ओके ल हेर्नुहोस् है ब्याक एन्डमा के हुन्छ। अहिलेसम्म चाहिँ हाम्रो के थियो त, पहिला चाहिँ बस यति थियो राइट। अब रिफ्रेस गरौँ। ओके रिफ्रेस गरेर हेरौँ अब के आयो है। ल हेर्नुहोस् त के आयो, अटोमेटिकल्ली के आयो त, यहाँ उकमर्स आयो, प्रडक्ट्स आयो, एनालाइटिक्स आयो, मार्केटिङ आयो राइट। यो के भयो त अटोमेटिकल्ली तपाईँको चाहिँ त्यही टेम्प्लेटले लिएर आयो। र तपाईँको चाहिँ इकमर्स वेबसाइटहरू सबै केमा बेस हुन्छ त, तपाईँको चाहिँ उकमर्समा बेस हुन्छ। उकमर्स भनेको चाहिँ तपाईँको चाहिँ एउटा ट्रान्ज्याक्सन गर्नको लागि चाहिँ ओके एउटा प्रडक्टहरूलाई लिस्टिङ गर्नको निम्ति, एउटा तपाईँको चाहिँ कुनै पनि प्रडक्टहरूलाई कुनै पनि सर्भिसेसहरूलाई चाहिँ अनलाइनबाट बेच्नको निम्ति एउटा चाहिने अथवा चाहिँ त्यो बनाइएको चाहिँ के हो त, एउटा एडोन हो उकमर्स। ओके ल हेर्नुहोस् उकमर्सले अब के गर्छ, अब यसको विषयमा अब हामी चाहिँ थप कुराकानी गर्छौँ है। यसलाई रिफ्रेस गरौँ 1 सेकेन्ड र ड्यासबोर्डमा क्लिक गरौँ है। तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै वेबसाइट चाहिँ तपाईँले चाहिँ यहाँभित्र क्रिएट गर्न सक्नुहुन्छ। ओके यसलाई चाहिँ म सबै यसको चाहिँ के गरिदिन्छु त, तपाईँको चाहिँ यसलाई चाहिँ म क्लोज गरिदिन्छु। ओके ओके ल हेर्नुहोस् है तपाईँको चाहिँ यति गरिसकेपछि म एकदम खाली राख्न चाहन्छु किनकि धेरै मेस देखियो। ओके सो लेट्स डु इट। अब ल हेर्नुहोस् है यसको ओभरभ्यू गरौँ र यसलाई के एडिटिङ गर्न परेमा हामीले एडिटिङ गर्न सकिन्छ है। पहिला यसको हाम्रो चाहिँ ओभरभ्यू लिउँ है के यसको चाहिँ भित्र के छ यसको विषयमा थोरै बुझौँ। सो अब ड्यासबोर्डमा आउनुहोस्, ड्यासबोर्डमा आएर तपाईँले चाहिँ उकमर्समा हेर्नुहोस् है। पहिला उकमर्समा के हुन्छ। ओके उकमर्समा तपाईँको चाहिँ सुरुमा के छ त, ओके यहाँ होम भन्ने छ। होममा तपाईँको चाहिँ एकदम सबै कुरा चाहिँ यसमा राखिएको हुन्छ, सबै कुराको चाहिँ यसमा एकैचोटि एउटा समराइज गरेर राखिएको हुन्छ। ओके
ल हेर्नुहोस् है, अब ल हेर्नुहोस् है। ओके, अब यहाँ चाहिँ तपाईँको चाहिँ अर्डर भन्ने छ। अब अर्डर त अब कसैले चाहिँ यता अर्डर गर्यो अरे, ओके, यता चाहिँ तपाईँको चाहिँ कसैको अर्डर गर्यो भने तपाईँको चाहिँ के आउँछ, त्यहाँ अर्डर भनेर आउँछ। अहिले तपाईँहरूलाई यो देखाउँछु म। ओके, अनि कस्टमर्स भनेको छ तपाईँको चाहिँ यो सबै जसले चाहिँ किन्न खोजेको छ उसैको लिस्टिङहरू चाहिँ यहाँ हुँदै हुँदै जान्छ। ओके, कहिले किन्यो, इमेल, अर्डर कतिको हो, कुन चाहिँ ठाउँबाट हो, यो सबै कुरा चाहिँ यहाँभित्र देखाउँछ। ठिक छ। अब कुपन कोड्स भनेको अभियसली तपाईँको चाहिँ कुपन कोड्सबाट तपाईँ कुपन कोडहरू जुन तपाईँको चाहिँ के हुन्छ प्रोमो कोडहरू बनाउनु हुन्छ, राइट। त्यो प्रोमो कोडको चाहिँ सबै कुराहरू चाहिँ यहाँभित्र चाहिँ देखाइरहेको हुन्छ। अब यहीँबाट अब बनाउने पनि फेरि यहाँ क्रिएट योर फर्स्ट कुपन भनेर अथवा चाहिँ एड कुपन गरेर। ओके, अब त्यस्तै गरी तपाईँको चाहिँ यति मात्रै नभइकन तपाईँको चाहिँ यो कमर्सभित्र अब तपाईँको चाहिँ सबै रिपोर्ट्सहरू यहीँ मिल्छ। ओके, रिपोर्ट्सहरू यहीँ मिल्छ। अब म यहाँ तपाईँलाई चाहिँ बताउँछु। जस्तै अब अलिकति बुझ्न पर्ने कुरा चाहिँ यहाँ सेटिङमा आइसकेपछि, ओके, सेटिङमा आइसकेपछि त्यहाँ अलिकति तपाईँले बुझ्नुपर्ने हुन्छ है। जस्तै तपाईँले चाहिँ जुन यो वेबसाइट चाहिँ बनाउँदै हुनुहुन्छ यो, अब यसलाई चाहिँ हामीले खास कहाँ चाहिँ काम गर्दैछौँ। ओके, यसको बेस चाहिँ कुन ठाउँ हो, नेपाल हो, ओके, अरू देश हो, यसको बेस कहाँ हो, यसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, एकदम ख्याल गर्नुपर्छ र यो सबै कमर्सको सेटिङमा आएर बनाउनुपर्छ। ओके, जस्तै तपाईँको चाहिँ कन्ट्री स्टेट यहाँ चाहिँ तपाईँको चाहिँ क्यालिफोर्निया लेखेको छ, तपाईँले यहाँ चाहिँ टाइप गर्नु पर्यो नेपाल। ओके, सो नेपाल तपाईँको चाहिँ कहाँ हो त, मेरो चाहिँ गण्डकी हो। ओके, नेपाल गण्डकी हो। सो मैले नेपाल गण्डकी चुज गरेँ, राइट। अब त्यस्तै गरी तपाईँको चाहिँ आफ्नो जिप कोड राखिदिनुहोस् 33700। ओके, र प्रडक्ट कस्तो हो त, कहाँ तपाईँले चाहिँ यो प्रडक्ट चाहिँ सेल गर्ने हो त, अल ओभर कन्ट्री हो कि, राइट, सेल टु द कन्ट्री मात्रै हो कि, ओके, स्पेसिफिक कन्ट्रीमा हो कि, अब तपाईँले यो राख्न सक्नुहुन्छ। म चाहिँ अहिले अल नै राखिदिन्छु। ओके, अनि सिपिङ लोकेसन तपाईँले चाहिँ त्यो जुन प्रडक्ट छ त्यसलाई चाहिँ तपाईँले कहाँ पठाउन सक्नुहुन्छ, कि सबै कन्ट्रीमा हो कि कुन सिलेक्टिभ कन्ट्री हो कि तपाईँले त्यो चाहिँ यहाँ मेन्सन गर्न सक्नुहुनेछ। अहिले हामीले यसलाई एज युजुअल छोड्नेछौँ र यहाँ करेन्सी हेर्नुहोस् त, यहाँ करेन्सी के छ, युनाइटेड स्टेट लेखेको छ यहाँ हाम्रो, त्यही भएर इङ्ग्लिसमै देखाएको छ डलरमा, राइट, यहाँ डलरमा देखाएको छ। अब यो डलरमा भएको यो जुन करेन्सी छ यसलाई नेपालीमा बदल्नु पर्यो नि त, होइन र। सो नेपालीमा बदल्नु पर्यो, त्यसको लागि के गर्नु पर्यो त, हामीले यो करेन्सीलाई चाहिँ नेपाली भनेर चाहिँ टाइप गर्नुहोस्। ओके, ल देख्नुभयो नेपाली रुपिज भनेछ। अब म यसलाई सेभ चेन्जेस गरिदिन्छु है। अब के हुन्छ त तपाईँको चाहिँ यहाँ डलर छ भने अब के हुन्छ, म रिफ्रेस गर्छु, अब यो चाहिँ आरएसमा आउँछ है। सो क्यान यु सी चेन्जेस देख्नुभयो, अलिकति रेस्पोन्स गरिदिनु होला प्लिज तपाईँहरूले। अलिकति चेन्ज देख्नुभयो, पहिला अहिले के थियो रुपिजमा आयो है। अब सेम लाइक द्याट अब हेर्नुहोस्, अब यहाँ अलिकति म फरक देखाउँछु। ओके, जस्तै तपाईँहरूले चाहिँ यहाँ तपाईँहरू आफैले पनि, मेरो त अहिले आइडी लगइन छ। ओके, म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ हेर्नुहोस् है, म आइडी लगइन नगरिकन म तपाईँहरूलाई चाहिँ देखाउँछु। ओके, जस्तै म तपाईँको चाहिँ एउटा प्रडक्ट चाहिँ अर्डर गर्न चाहन्छु। ओके, यो कप अर्डर गर्न चाहन्छु। यहाँ के हुन्छ ल हेर्नुहोस् है, खास यहाँ के हुन्छ मैले तपाईँलाई देखाउन खोजेको चाहिँ के हो, मैले चाहिँ यो प्रडक्ट चाहिँ यो कप छ जुन, यो कपलाई चाहिँ म अर्डर गर्न चाहन्छु। सो मैले चाहिँ के गर्छु, एड टु कार्ट अप्सनमा क्लिक गर्छु है, र भ्यू कार्टमा क्लिक गरेँ। आफ्टर द्याट मैले चाहिँ प्रोसिड टु चेकआउटमा क्लिक गरेँ। हेर्नुहोस् है, यहाँ समस्या के देखाउँछ। ओके, सो प्रोसिड टु चेकआउटमा क्लिक गरिसकेपछि के भनेछ, सरी इट सिम्स द्याट यु आर नट एबल टु पे पेमेन्ट मेथड एभाइलेबल पेमेन्ट मेथड फर योर स्टेट भनेको छ। अब हेर्नुहोस्, मैले चाहिँ यहाँ के गरेँ त, अब मैले बिजे राखेँ। ओके, मैले चाहिँ यो पे गर्न खोज्छु। ओके, त्यसपछि म सबै डिटेल भर्छु। ओके, म यहाँ चाहिँ तपाईँको चाहिँ नेपाल नै हो नि, होइन, त्यसपछि पिकेआर गरेँ, यहाँ पनि पिकेआर गरेँ। ओके, म अहिले जस्ट तपाईँको चाहिँ के गर्दैछु त, म यहाँ लाग्छु गण्डकी। ल हेर्नुहोस् है, जस्ट मैले चाहिँ के गर्न लागेको छु, अर्डर गर्न लागेको छु है। ठिक छ। अब यहाँ समस्या के देखाउँछ हेर्नुहोस् है, अर्डर गर्न लाग्दाखेरि अब समस्या के देखाउँछ त। ओके, ल हेर्नुहोस्, हेर्नुहोस् है, अब यहाँ समस्या के देखाउँछ त, मैले चाहिँ सबै त प्लेस गरेँ, राइट, सबै त मेरो त्यो त भरियो। अब मैले हेर्नुहोस् है, प्लेस अर्डरमा क्लिक गरेँ भने के समस्या देखाउँछ। ओके, ल हेर्नुहोस् त्यहाँ के भनेको छ, इनभ्यालिड पेमेन्ट मेथड भनेको छ। अब यसलाई त यो यस्तो प्रब्लमलाई त फिक्स गर्नु पर्यो, राइट।
सो इनभ्यालिड पेमेन्ट मेथडलाई चाहिँ अब म के गर्छु त तपाईको चाहिँ ड्यासबोर्डमा आउँछु त्यसपछि तपाईको चाहिँ यहाँ पेमेन्ट्स भन्ने छ ओके पेमेन्ट्स भन्ने छ अब यो पेमेन्ट्समा गइसकेपछि हेर्नुस् है तपाईले चाहिँ पेमेन्ट्स मेथड अब यहीँबाट ई-सेवा लिएर आउने त्यसपछि तपाईको चाहिँ फोन पे लिएर आउने तपाईको चाहिँ बैंक ट्रान्सफरको सबै एनेबल यहीँबाट क्याश अन डेलिभरीको राइट त्यस्तै गरी तपाईको चाहिँ पेपलहरुको अनि त्यसपछि बैंक ट्रान्सफरको यहीँबाट हो ओके अहिले चाहिँ म क्याश अन डेलिभरी मात्रै राख्छु है सेभ चेन्जेसमा क्लिक गर्छु त्यसपछि र सेभ चेन्जमा गर्ने बित्तिकै हेर्नुस् अब यता हेर्नुस् अब यसलाई म रिफ्रेश गर्छु है अघिसम्म पेमेन्ट मेथड थिएन भनेर चाहिँ रिजेक्ट गर्यो अब हेर्नुस् ओके अब म चाहिँ यहाँ के गर्छु त क्याश अन डेलिभरी गर्छु है अब म चाहिँ यसमा के गर्छु अब चाहिँ प्लेस अर्डरमा क्लिक गरिदियो भने हेर्नुस् है त के हुन्छ यहाँ हेर्नुस् मेरो चाहिँ के भयो एउटा डिजिटल इनभोइस पनि आयो ओके पेमेन्ट मेथड कुन छ क्याश अन डेलिभरी छ टोटल मेरो कति हो कहिले हो मेरो अर्डर नम्बर कहिले हो यो सबै तपाईको चाहिँ के हुन्छ यसरी चाहिँ यहाँ देखाउँछ कति रुपैयाँ हो त यो सबै कुरा यहाँ देखाउँछ डिजिटल इनभोइस आयो अब त्यो अर्डर कहाँ आयो त भनेर चेक आउट गर्नको लागि तपाईले चाहिँ जस्ट अर्डर अप्सनमा क्लिक गर्नुस् ओके अर्डर अप्सनमा क्लिक गर्नुभयो भने हेर्नुस् क्यान यु सी तपाईको चाहिँ यहाँ के भनेर आएको छ विजय कुमार आयो 25 सेकेन्ड अगाडि अब स्ट्याटस के छ त यो तपाईको चाहिँ के भइसक्यो हैन यो अर्डर हामीले चाहिँ अहिलेसम्म पठाइदिसकेका छैनौं त्यही भएर प्रोसेसिङ छ ओके प्रोसेसिङ भनिरहेछ अहिले मैले यसमा क्लिक गरे अब उसले के अर्डर गरेको सबै थाहा हुन्छ हेर्नुस् ओके सबै तपाईको चाहिँ हेर्नुस् कुन चाहिँ प्रोडक्ट हो आइटम भनेर यहाँ लेखेको छ अब रिफन्ड गर्नु पर्यो भने पैसा रिफन्ड गर्नु पर्यो भने यही छ ओके तपाईको चाहिँ अब त्यसमा भ्याट लगाइदिने हो त्यसमा भ्याट जोड्ने हो भने यही तपाईले भ्याट जोड्दिन सक्नुहुनेछ ओके सबै कुरा चाहिँ तपाईले चाहिँ यही राख्न सक्नुहुनेछ अहिले चाहिँ तपाईको चाहिँ के छ त हेर्नुस् है त्यो चाहिँ अहिले के हुन्छ त्यो चाहिँ अब उसले अर्डर राख्ने बित्तिकै त्यो चाहिँ तपाईको एउटा अर्डर प्रोसेसिङमा जान्छ सो यहाँ के छ स्ट्याटस पनि प्रोसेसिङ छ अब यसमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ त्यो प्रोडक्टलाई चाहिँ होल्डमा राख्दिने हो कि क्यान्सल गरिदिने हो कि रिफन्ड गरिदिने हो कि अब म गर्छु कम्प्लिटेड भनेको अब मैले त्यो प्रोडक्ट चाहिँ अब मैले चाहिँ पठाउन उसलाई चाहिँ रेडी भएँ ओके उसको पेमेन्ट पनि आयो ल ठिक छ भयो अनि मैले चाहिँ यो प्रोडक्ट चाहिँ कम्प्लिटेड गरिदिएँ अब अपडेट्स गरिदिएँ अब यत्रो गरेको सबै कर्मकाण्ड फेरि तपाईँ हाम्रो चाहिँ जिमेलमा आइरहेको हुन्छ जस्तै म यहाँ तपाईँको चाहिँ जिमेल खोलिरहेको हुन्छु ओके म यहाँ जिमेल खोल्छु जस्तै तपाईहरुलाई पनि तपाईको चाहिँ यो दराजहरुबाट अनलाइनबाट अर्डर गर्नु भएको छ भने कुनै कुनै वेबसाइटबाट चाहिँ जस्तै दराज जस्तो अलि ठुलो वेबसाइटबाट चाहिँ तपाईलाई इमेल चाहिँ आउने गर्छ होला ओके ल तपाईको चाहिँ यस्तो भयो उस्तो भयो भनेर चाहिँ इमेल आउने गर्छ सेम लाइक दैट तपाईको यता पनि के हुन्छ यसले पनि दराजको जस्तै सिस्टमबाट के गर्छ इमेलहरु चाहिँ पठाउने रिसिभ गर्ने पठाउने चाहिँ गर्छ जसको कारणले गर्दा तपाईको प्रोडक्टमा के भएको छ तपाईले अर्डर गरेको के भएको छैन सब थाहा हुन्छ ल हेर्नुस् न्यू अर्डर भनेर भनेको छ ल हेर्नुस् त कतिको अर्डर हो कुन हो तपाईको सबै देखाउँछ न्यू अर्डर कति हो कुन चाहिँ अर्डर नम्बर हो राइट अब यो यु हेभ रिसिभ द फलोइङ अर्डर फ्रम विजय कुमार भनेको छ अहिले त मेरो वेबसाइट भयो राइट कहिलेको डेट हो आजको 13 जुनको राइट ल हेर्नुस् कुन चाहिँ प्रोडक्ट हो बिलिङ एड्रेस कुन दिएको थियो मैले सबै के हुन्छ त आउँछ ल हेर्नुस् अब यो चाहिँ के हुन्छ त रिसिभ भएपछि यो अर्डर चाहिँ आउँछ तपाईको चाहिँ यसमा के छ त है ल हेर्नुस् यो चाहिँ तपाईको के भने यहाँ फेरि जस्ट लेट यु नो वी हेभ रिसिभ योर अर्डर यो अटोमेटिकली हो के र प्रोसेसमा छ भनेको चाहिँ यसले चाहिँ भनेको छ अब त्यस्तै गरी तपाईको चाहिँ अर्को हेर्नुहुन्छ भने यहाँ के लेखेको छ त थ्यांक्स फर शपिङ विथ अस भनेर चाहिँ एउटा मेसेज अटोमेटिकली पठाएको छ वी हेभ फिनिश द प्रोसेसिङ पे विथ क्याश अपन डेलिभरी भनेर चाहिँ यसरी चाहिँ तपाईको के गर्छ त टोटली तपाईको अटोमेटमा चाहिँ के गर्छ यसले चाहिँ लैजान्छ है यो चाहिँ मैले तपाईहरुलाई ओभरभ्यू दिइराको छु त्यस्तै गरी यहाँ सेटिङमा पनि अरु कुराहरु चाहिँ तपाईले चाहिँ यहाँ प्लेस गर्न सक्नुहुन्छ जस्तै प्रोडक्ट्सको मामिलामा यहाँ तपाईले प्रोडक्ट्समा क्लिक गर्नुभयो भने तपाईको चाहिँ हेर्न सक्नुहुन्छ ओके त्यसलाई तपाईको चाहिँ केजी को हिसाबले तपाईले त्यसलाई युनिटाइज गर्नुहुन्छ कि ओके डाइमेन्सनको हिसाबले कुन यो सबै तपाईको आफ्नो हातमा हुन्छ अब शिपिङको कुरामा नि त्यस्तै छ राइट शिपिङको कुरामा तपाईको चाहिँ कहाँ शिपिङ गर्ने कहाँ शिपिङ नगर्ने यहाँ तपाईले चाहिँ जोनहरु चाहिँ छान्दिन सक्नुहुनेछ ओके पेमेन्ट्सको कुरा मैले तपाईलाई बताइहाले अब अरु चाहिँ तपाईको केही पनि त्यस्तो चाहिँ यसमा चेन्ज गर्नुपर्ने अथवा फेरबदल गर्नुपर्ने चाहिँ हुँदैन यसमा चाहिँ है यो चाहिँ अटोमेटिकली तपाईको चाहिँ एज युजुअल नै हुन्छ अब त्यसपछि प्रोडक्ट्सको मामिलामा आयो अब प्रोडक्टको मामिलामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको अब यहाँ जुन प्रोडक्ट यहाँ शो गरिरहेको छ नि
तपाईको चाहिँ यो प्रडक्टहरु चाहिँ जे जति छ तपाईको चाहिँ अब कुन कुन प्रडक्टलाई यहाँ सो गर्ने कुन कुन प्रडक्ट चाहिँ स्टकमा छ कुन कुन प्रडक्ट चाहिँ स्टकमा छैन भन्ने कुरा चाहिँ यहाँ चाहिँ तपाईले देखाउन सक्नुहुन्छ। जस्तै अहिले चाहिँ सबैमा सेल लागिरहेको छ, अहिले कोही पनि तपाईको चाहिँ कुनै पनि प्रडक्ट के छैन त आउट अफ स्टक छैन। लेट्स मेक आउट अफ स्टक ओके, सबै इन स्टक भनिरहेछ। सो सम अब प्रडक्टलाई त आउट अफ स्टक गर्दिम न हैन। सो लेट्स डु इट। मेरो आवाज सुन्नु भएको छ, बुझिरहनु भएको छ अलिअलि? यस सर। ओके ल म अगाडि बढौँ, त्यसो भए अगाडि बढौँ। हुन्छ सर। हुन्छ सर हुन्छ। यसमा अब हजुरले भन्नुभन्दा नि हामीले प्र्याक्टिस नगरी केही हुने वाला छैन, त्यही भएर अलिक टाइम छुट्याएर प्र्याक्टिस गर्नुपर्छ सर। अहिले त हजुरले सिकाइदिनु न, पछि भिडियो हेरेर हामी गरिहाल्छौँ। ओके सर ल हेर्नुहोस् है। अब जस्तै यहाँ त के छैन त तपाईँको चाहिँ सबै तपाईँको स्टकमा छ, सबै एभाइलेबल छ। अब कुनै कुनै प्रडक्ट चाहिँ आउट अफ स्टक, हेर्नुहोस् आउट अफ स्टक राखिदियो भने मान्छेलाई के हुन्छ भने तपाईको चाहिँ एउटा अर्जेन्सी क्रिएट हुन्छ कि त्यसपछि अनि त्यहाँ उसलाई मन परिरहेको कुनै कुरा छ भने ओहो यो पनि कसैले लैदियो भने टेन्सन पर्छ भनेर उसले किन्ने चान्सेस हाई हुन्छ। यो भनेको एउटा स्ट्राटेजी है। जस्तै अब लेट्स सपोज म यही फादर्स डे कफी मग छ, यसलाई नै म आउट अफ स्टक पारिदिन्छु ओके। यसमा क्लिक गर्नुहोस्। अब यही भित्र सबै अब तपाईँले चाहिँ काम गर्ने ओके। म यहाँ प्रडक्ट अहिले एड पनि गरेर देखाइदिन्छु तपाईँलाई कसरी गर्ने है। जस्तै तपाईँको चाहिँ यहाँ के छ त हेर्नुहोस् है, इन्भेन्ट्री भन्ने छ। यसमा इन्भेन्ट्रीमा आएर चाहिँ तपाईँको यो इनस्टक छ, यसलाई चाहिँ आउट अफ स्टक गरिदिनुहोस्। द्याट्स इट। अब तपाईँले चाहिँ माथि आउनुहोस्, अपडेट गरिदिनुहोस्। अपडेट गरिदिने बित्तिकै उसलाई हेर्नुहोस् है। सो यता अपडेट भयो, अब आउट अफ स्टक देखाउँछ कि देखाउँदैन ओके। सो कहाँ छ त त्यो ड्याडीको जुन त्यो यस हियरले देख्नुभयो आउट अफ स्टक भनेर लेख्यो नि त होइन। फादर्स डे कफी मग भनेको चाहिँ यहाँ के लेख्यो त अब आउट अफ स्टक। द्याट्स इट, सकियो। यो सर्भे यो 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 अहिले जुन प्रडक्ट छ त्यो भ्याइयो। जस्तै दराज.com मा हेर्नुहोस् ओके। म तपाईँहरूलाई चाहिँ यहाँ देखाउँछु। दराज.com.np मा हेरौँ। जस्तै यो जुन तपाईँको चाहिँ यहाँ प्रडक्टहरू छ, यो प्रडक्टहरूमा देयर मे बी सम आउट अफ स्टक प्रडक्ट हो कि अहिले त देखा छैन। जे होस् त्यहाँ कुनै न कुनै आउट अफ स्टक प्रडक्ट त हुन्छ नि राइट। सो त्यस्तो बनाउनको निम्ति अब तपाईँले चाहिँ त्यस्तो प्रयोग चाहिँ गर्न सक्नुहुन्छ ओके। सर यो वेबसाइट केबाट डेभलप भयो सर? यो त सबै तपाईँको चाहिँ PHP बाट हो है, जावा जेक्युरीबाट PHP बाट तिनीहरूबाट बनाएको है। यो चाहिँ मोबाइलै रहेछ नि त होस्ट चाहिँ। यसमा यो वेबसाइटको टपमा लैजानु त त्यहाँ फेसबुक लेख्छ धेरै जसोमा, किन हो त्यस्तोमा जावाबाट बनाएको उसमा के त्यही सर्भलाइजरबाट हेर्दा यस्तो तपाईको यहाँ फेसबुक यिनीहरूले काहीँ न काहीँ कनेक्ट गरेका छन् के ओके। जस्तै कनेक्ट गरेर हो हजुर यहाँ फलो अस भनेर फेसबुक राखेका छन् राइट। ए त्यो विजेट हो के यो एउटा तपाईँको चाहिँ ओके। सर यो वर्डप्रेसबाट बनाएको साइटहरु ह्याक हुने चान्सेस कतिको हुन्छ सर? अलि सजिलो हुन्छ होला। के भन्नुभयो रे आकाशजी? वर्डप्रेसबाट बनाएको जस्तो वेबसाइटहरु हुन्छ नि, ह्याकिङको चान्सेसहरु अनि अरु के अब डिफरेन्ट हुन्छ नि इन्टरनेट केसहरु। यसमा सर तपाईको चाहिँ कुन चाहिँ सर्भर छ भन्नेमा भर पर्छ है। तपाईको त्यति बेला ह्याक गर्न मिल्छ जब त्यसमा लुप होलहरु हुन्छ ओके। अब त्यसमा लुप होलहरु हुने भनेको विशेष गरी तपाईको चाहिँ सर्भरमा एरर आएर लुप होलहरु निस्किने हो। हाम्रो मिस्टेकले लुप होल निस्किदैन है। कि त अब कोडिङबाट गर्यो भने चाहिँ आफ्नो हिसाबले आफू यदि कोही कोडर छ कोहीले कोडिङ गर्छ भने उसको चाहिँ लुप होल भेटिन्छ हैन। वर्डप्रेसले बनाइदिएको जुन सिस्टम छ त्यसमा चाहिँ लुप होल हुँदैन भन्न चाहिँ मिल्दैन। फेरि 100% चाहिँ म ग्यारेन्टी दिन्न, अभियसली हुन्छ हैन। अब तपाईले यदि तपाईको चाहिँ वर्डप्रेस वेबसाइट ह्याक गर्ने भने पहिला वेबसाइट यो वर्डप्रेस सिस्टमलाई ह्याक गर्नुपर्छ ओके। वर्डप्रेस यो जुन मुख्य सिस्टम छ यो वर्डप्रेस सिस्टमलाई नै ह्याक गर्नुपर्छ ओके। अब यो वर्डप्रेस त्यस्ता टाइपको वेबसाइट त्यति बेला ह्याक हुन्छ अब जब तपाईको चाहिँ यो सिस्टमबाट आएको छ ओके, सर्भरबाट आएको छ। अब तपाईको चाहिँ कुन चाहिँ सर्भरमा तपाईको वेबसाइट रहन्छ त्यसैमा भर पर्छ ह्याक हुने चान्सेस कतिको छ छैन भन्ने कुरा ओके। अब अभियसली फेरि ह्याकरमा पनि भर पर्छ फेरि ओके। सो अहिले चाहिँ म तपाईहरुलाई यहाँ के गर्दै छु भने यहाँ तपाईलाई चाहिँ अब प्रडक्टहरु चाहिँ यहाँ देखाउँदै छु है। जस्तै अब मैले अब नयाँ प्रडक्ट चाहिँ यहाँ भित्र एड गर्न पर्यो ओके। तपाईले यहाँ प्रडक्ट्स भित्र आउनु भयो भने यहाँ तपाईको के छ त एड न्यू भनेर चाहिँ आएको छ। अब एड न्यूमा म क्लिक गर्छु
अनि तपाईँको चाहिँ एउटा नयाँ प्रडक्ट चाहिँ म लिएर आउँछु। ओके, जस्तै म यहाँ अहिले तपाईँको चाहिँ ल्यापटप भनेर चाहिँ म राख्छु है। मेबी ल्यापटपको चाहिँ आउँछ कि आउँदैन यसमा छैन, एमाजोनमा जाउँ है त। एमाजोनमा जाउँ। ओके, एमाजोनमा चाहिँ हामी टाइप गरौँ ल्यापटप। ठिक छ, अब ल्यापटपमा चाहिँ म यो ल्यापटपको चाहिँ अहिले के गर्छु, यहाँ फिचरहरू सबै एड गर्छु है। जस्तै म यहाँसम्म मात्रै राख्छु कि यसको अहिले नाम लामो भयो। जस्तै म यहाँ चाहिँ प्रडक्टको नाम मैले चाहिँ त्यही राखेँ। ओके, त्यसपछि मैले यहाँ प्रडक्टको चाहिँ के गर्छु, डिस्क्रिप्सनहरू राख्छु है। सो प्रडक्टको म डिस्क्रिप्सन चाहिँ यहाँ राख्छु। ओके, जस्तै हामीले यो वेबसाइटमा लेखेको कुरा कपी गर्नु नमिल्ने बनाउन मिल्दैन? त्यस्तो बनाउन मिल्दैन सर, अलिक गाह्रो छ है। ल हेर्नुहोस् है, अब मैले चाहिँ के गरेँ, यो सबै चाहिँ यो फिचरहरू मैले यहाँ राखेँ क्या, डिस्क्रिप्सनहरू। अब यो प्रडक्ट कस्तो खालको हो त, डाउनलेबल हो कि डाउनलोडेबल हो कि भर्चुअल हो कि कस्तो हो, राइट? त्यो तपाईँले बनाउन सक्नुहुन्छ। अहिले अब हाम्रो रेगुलर प्राइस यसको कति छ यहाँ हेरौँ है। यसको रेगुलर प्राइस कति छ त तपाईँको चाहिँ हेर्नुहुन्छ भने $549 आएछ। यसलाई हामीले चाहिँ 60,000 गरिदिउँ। ओके, 1, 10, 100, 1000, 10,000, 60,000 है। न त अब यसको अब मुख्य प्राइस भनेको त तपाईँको चाहिँ यसको मुख्य प्राइस यसलाई चाहिँ 60 गराउँ, सेल्स प्राइस चाहिँ 60 गराउँ। तपाईँहरूलाई म यसको डिफरेन्स देखाउँछु पहिला। 1, 10, 100, 1000, 10,000। ओके, 60,000 चाहिँ मेरो के भयो, रेगुलर प्राइस भयो है। अब यदि त्यो मान्छेलाई चाहिँ डिस्काउन्ट सहित दिने हो भने अब यहाँ राख्न सकियो। अहिले चाहिँ म यसलाई यतिकै छोड्छु। अब यति गरिसकेपछि अब तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, यहाँ प्रडक्ट इमेज भनेको छ। ओके, प्रडक्ट इमेजमा क्लिक गर्नुहोस्। प्रडक्ट इमेजमा क्लिक गरिसकेपछि अब त्यो कुन चाहिँ प्रडक्ट हो तपाईँले चाहिँ लिएर आउनु पर्ने। ओके, त्यो प्रडक्ट चाहिँ तपाईँले यहाँ लिएर आउनु सक्नुहुन्छ। अहिले चाहिँ मैले के गरेको छु, ल्यापटप, राइट? सो अहिले चाहिँ म यहाँ ल्यापटप चाहिँ लिएर आउँछु है। मैले यहाँ कहाँ डाउनलोड गरेर राखेको थिएँ अस्ति न। ओके, यहाँ रहेछ है। ल्याउनुहोस्, अहिले चाहिँ मैले ल्यापटप चाहिँ मैले बेच्न खोजेको। ओके, सो मैले चाहिँ त्यो ल्यापटप लिएर आएँ र मैले के गरेँ, सेट प्रडक्ट इमेज गरिदिएँ। र यति गरिदिएपछि अब तपाईँले चाहिँ के गर्नुहोस्, अब यहाँ कुन चाहिँमा हो त्यसमा तपाईँले क्लिक गर्नुहोस्। अहिले म मक्समा क्लिक गरिदिन्छु, जस्ट पब्लिस गरिदिएँ। ओके, ल हेर्नुहोस्, अब त्यति गर्ने बित्तिकै अब तपाईँको चाहिँ के हुन्छ, यतापट्टि तपाईँले चाहिँ सर्च गरेर हेर्नुभयो भने तपाईँको चाहिँ यहाँ ल्यापटप चाहिँ के गर्छ, आउँछ। ओके, सो अल प्रडक्ट्समा हेरौँ है। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको के भयो त, ल्यापटप आयो, राइट? अब ल्यापटपको प्राइस कति छ त, 60,000 छ। ठिक छ, अब यसलाई यहाँभित्र जानुभयो भने तपाईँको चाहिँ सबै डिटेल्सहरू यहीँ छ। ल हेर्नुहोस्, ओके, डिस्क्रिप्सन डिटेल्सहरू सबै तपाईँको चाहिँ यहीँ छ। क्यान यु सी? यसरी चाहिँ तपाईँको सबै डिटेल्सहरू आयो। अब यसलाई तपाईँले अभियसली तपाईँको चाहिँ एड टु कार्ट पनि गर्न सक्नुहुनेछ होइन। अब यसले हेर्नुहोस्, यहाँ त अब तपाईँको चाहिँ के लेखेको छ त, रेगुलर प्राइस भनेर तपाईँको चाहिँ 60,000 लेखेको छ। अब तपाईँको चाहिँ यहाँ हेर्नुभयो नि, यसको खास प्राइस 34 रुपियाँ रहेछ, तर डिस्काउन्ट सहित 25 रुपियाँमा दिएको भनेर बनाएको छ हो। क्यान यु सी? यो अलिकति मधुरो छ, यो देख्नु भएको छ तपाईँहरूले यहाँ? ओके, सो यहाँ तपाईँको 34 रुपियाँ छ, अब त्यसलाई देखा 25 रुपियाँमा। अब यस्तो कसरी बनाउने भन्दाखेरि तपाईँले चाहिँ अब ल्याउनुहोस् है, यहीँभित्र जानुहोस्। यहाँ तपाईँको रेगुलर प्राइस तपाईँको 60,000 छ, राइट? अब यहाँ म रेगुलर प्राइस 1 लाख भनिदिन्छु म। ओके, तर म यसलाई बेच्ने चाहिँ मेरो अब डिस्काउन्ट प्राइस कति हो, 60,000 भनिदिन्छु। ओके, र यति गरेर तपाईँले चाहिँ अपडेट गरिदिनुहोस्। हेर्नुहोस्, अब अपडेट गर्ने बित्तिकै हेर्नुहोस् है त, अब यसमा हेर्नुहोस् है, तपाईँको पहिला 60,000 मात्रै लेखिएको थियो, अब चाहिँ तपाईँको डिस्काउन्ट चाहिँ 60,000 भनिदिन्छु। हेर्नुहोस्, क्यान यु सी? 1 लाख पर्थ्यो त्यो प्रडक्टको, अहिले चाहिँ 60,000मा पाइए भनेर मैले देखाएँ। ठिक छ, सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, एउटा इ कमर्स पनि तपाईँको चाहिँ प्रडक्टहरू चाहिँ राख्न सक्नुहुन्छ। अब क्याटेगोरीहरू छुट्याउने काम त तपाईँको चाहिँ सबै यतै क्याटेगोरीमा राखेर तपाईँले गर्न सक्नुहुनेछ है। अब कतिवटा प्रडक्ट बिक्री भयो, कतिवटा बिक्री भएन, केबाट मार्केटिङ गर्ने, केबाट नगर्ने भन्ने कुरा तपाईँको चाहिँ यहीँ मार्केटिङबाट नै तपाईँको चाहिँ मार्केटिङको लागि कुन कुन युज गर्ने सबै यहीँ देखाएको छ है। अब एनालाइटिक्समा जानुभयो भने तपाईँको चाहिँ यो महिना कतिको बिजनेस भयो, यो महिना कतिको रेभेन्यू भयो, ओके, यो सबै देखाउँछ। जस्तै टोटल सेल कतिको आएको रहेछ, नेट सेल्स कतिको भयो, अर्डर कतिवटा आयो
राइट। सो यो सबै तपाईँको चाहिँ यहाँभित्र चाहिँ तपाईँको चाहिँ यो एनालाइटिक्समा देखिन्छ। ओके, रेभिन्यू कति भयो सबै कुरा यहीँभित्रै तपाईँको चाहिँ के गर्छ सो अप गरिदिन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ एउटा चाहिँ तपाईँको इ कमर्स वेबसाइटलाई चाहिँ ब्याकएन्डबाट चाहिँ कन्ट्रोल गर्न सक्नुहुनेछ है। अब यो फ्रन्ट एन्डमा त अभियसली तपाईँको जे राख्नुहुन्छ त्यही हो। अब कुरा आयो यहाँसम्म बुझ्नुभयो कि भएन तपाईँहरूले? अलिअलि केही पहिलाको भन्दा अहिले चाहिँ अलिकति आइडियाहरू आइरहेछ जस्तो भइरहेछ तपाईँहरूलाई? सर आयो सर, तर सुन्नु एउटा क्वेसन सोध्छु म। हजुर, त्यो स्टकमा आउट अफ स्टक नराखिकन ओन्ली 5 आइटम्स ओन्ली 6 आइटम्स यसरी राख्न मिल्छ? के भन्नुभयो अरे? त्यो जुन आउट अफ स्टक राख्नुभयो नि हजुरले, त्यसमा चाहिँ ओन्ली 5 आइटम्स ओन्ली 6 आइटम्स यसरी राख्न मिल्छ? ओके, सो त्यसको लागि चाहिँ तपाईँले प्रडक्टमा आउनुहोस् अनि कुन प्रडक्टलाई त्यस्तो बनाउन पर्ने हो तपाईँले चाहिँ त्यसमा क्लिक गर्नुहोस्। ओके, जस्तै म यही मगलाई गरिदिन्छु, अहिले आउट अफ स्टक गरेको छ है। अब यसमा चाहिँ तपाईँको चाहिँ के छ त, यहाँ इन्भेन्ट्री छ है। अब इन्भेन्ट्रीमा तपाईँको चाहिँ ओके अन द ब्याक अनि अन द ब्याक अर्डर गरेर चाहिँ तपाईँले चाहिँ गरिदिनु भयो भने ओके अन द ब्याक अर्डर गर्नु परेन है। तपाईँले चाहिँ यो इन स्टकमा राख्ने, त्यसपछि यहाँ चाहिँ कतिवटा छ यहाँ चाहिँ तपाईँले चाहिँ टाइप गरिदिने। ओके, जस्तै म यहाँ चाहिँ 10वटा लेख्छु है, 10वटा लेख्छु। अब 10वटा गरिसकेपछि तपाईँले चाहिँ के गर्नुहुन्छ यहाँ अपडेट गर्नुहुन्छ। ओके, सो यति गरिसकेपछि म रिफ्रेस गरिदिन्छु अब। ओके, त्यसपछि तपाईँको यसमा बरु सो अप गर्छ कि गर्दैन भन्ने कुरा। जस्तै मैले यसमा क्लिक गरेँ है। ओके, यसमा चाहिँ देखाउँदैन रहेछ। ओके, ए देखाए एसकेयू लेखेछ नि यहाँ। हजुर सर। हो, एसकेयू भनेको चाहिँ तपाईँको चाहिँ आउट अफ स्टकमा कतिवटा छ भनेको है। ए हजुर हजुर है, यसरी चाहिँ यहाँ चाहिँ यसरी चाहिँ देखाउँछ। ओके, कतिवटा छ भन्ने कुरा है। ठिक छ, यसरी चाहिँ तपाईँको चाहिँ ल्याउन सक्नुहुनेछ। अब यसमा अब थप अब विभिन्न तपाईँको चाहिँ अब यसमा राख्न चाहनुहुन्छ ब्यानरहरू बनाउनेदेखि लिएर तपाईँको चाहिँ अरू फिचर एड गर्न चाहनुहुन्छ भने सब कुरा तपाईँको के को कमाल हो त, सबै प्लगइन्सको कमाल हो। अब ओके, यहाँसम्म त अहिलेसम्म मैले एउटा प्लगइन्स नै लिएर आएको छैन नि त होइन। यहाँसम्म त अटोमेटिकल्ली तपाईँको चाहिँ थिम ल्याउने बित्तिकै अटोमेटिकल्ली त्यही थिमले लिएर आयो जति पनि लिएर आउनु पर्ने थियो। अब नयाँ प्लगइन्सहरू तपाईँले यहाँबाट लिएर आउनु सक्नुहुन्छ। अब क्रस सेलिङ गर्न पर्यो भने तपाईँको चाहिँ यहीँबाट तपाईँको चाहिँ यो लिङ्क प्रडक्ट भन्ने छ, यो लिङ्क प्रडक्टबाट ल्याउनुहोस्। अपसेल र क्रस सेल्स तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ। ओके, अपसेल पनि यहाँबाट गर्न सक्नुहुन्छ, क्रस सेल्स पनि यहीँबाट गर्न सक्नुहुन्छ, बट इट डिपेन्ड्स अपन यु। ओके, सो अहिले मैले यसलाई एज युजल राखेर अब म तपाईँलाई चाहिँ यता फ्रन्ट एन्डमा थोरै एडिटिङको कुराहरू म तपाईँलाई बताइदिन्छु अनि त्यसपछि हामीले चाहिँ यसको पाटो चाहिँ अहिले चाहिँ स्टप गर्छौँ है। ठिक छ। ओके, फेसबुकबाट तपाईँले चाहिँ मार्केटिङ गर्नलाई पेड मार्केटिङ र फ्री मार्केटिङमा दुईटा जुन मार्केटिङ गर्दा पनि फरक पर्दैन है। ओके, सर वेबसाइटमा क्यूआर स्क्यानर कसरी हाल्ने? क्यूआरएस क्यू यो स्क्यानर भन्नु भएको? हजुर, त्यो स्क्यानर चाहिँ अहिलेसम्म मैले गरे छैन है। प्रोडक्टको लागि हुन्छ नि। ए तपाईको त्यो तपाईले भन्नु भएको त्यो पेमेन्ट गर्ने बेलामा त्यो क्यूआर कोड? हजुर, क्यूआर कोड एउटा प्रोडक्टमा पनि हुन्छ नि त। त्यो त अब कम्पनीले गर्ने कुरा त्यो त मलाई थाहा हुँदैन है। क्यूआर कम्पनीले प्रडक्टमा हाल्छ है, त्यो त मलाई थाहा हुँदैन नि त है। तर यहाँभित्र क्यूआर कोड राख्ने भने चाहिँ तपाईँले जति बेला ई सेवा यहाँभित्र एड गर्नुहुन्छ नि, ई सेवा एड गर्ने बित्तिकै अटोमेटिकल्ली ई सेवाले तपाईँलाई क्यूआर कोड दिन्छ है। हो, ई सेवाले त दिन्छ। त्यहीँबाट अब पेमेन्ट हुने भयो। अब ब्याङ्कसँग लिङ्क गर्नु भएको छ भने तपाईँको चाहिँ वेबसाइटले फेरि ब्याङ्कले पनि क्यूआर कोड दिन्छ तपाईँलाई होइन, त्यस्तो हुन्छ है। हजुर, अब चाहिँ यसमा तपाईँको चाहिँ जे जति पनि यहाँ तपाईँको अब यो यसमा डिजाइन गर्न चाहनुहुन्छ अब तपाईँको आफ्नो हिसाबले अब डिजाइन गर्न सक्नुहुन्छ। एडिट विथ एलिमेन्टर गरिदिनुहोस्, द्याट्स इट। सबै अब एलिमेन्टरको कमाल हेर्नुहोस्। अब यहाँभित्र एलिमेन्टर र कस्टमाइजको कमाल हो। अब यसपछि चाहिँ सबै तपाईँको चाहिँ कसको रे एलिमेन्टर र कस्टमाइजको कमाल हो। ल हेर्नुहोस्,
अब कहाँ कहाँ के राख्ने भन्ने कुरा सब तपाईँको आफ्नो हातमा छ राइट। यहाँ के लेख्ने भन्ने कुरा, यो फोटोलाई चेन्ज गर्ने कुरा, यहाँ जस्तै यहाँ गेट स्टार्ट लेखेछ, म यहाँ लेख्छु सप नाउ। ओके सप नाउ, ल द्याट्स इट। यसरी नै तपाईँको चाहिँ हेर्नुहोस् है, अब यो फोटोलाई चेन्ज गर्ने कुरा यही फोटोलाई यहीँबाट चाहिँ चेन्ज गर्न सकिन्छ। ओके ल हेर्नुहोस्, अब यो फोटोमा चाहिँ तपाईँको चाहिँ अरू फोटो राख्न सक्नुहुनेछ। ओके अहिले म यसलाई एज युजुअल यतिकै छोड्छु। अब यहाँ तपाईँको चाहिँ अरू फोटो, अब यही यहाँभित्र यो ब्याकग्राउन्ड फोटोलाई पनि तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। ओके ल हेर्नुहोस्, यो ब्याकग्राउन्ड फोटोलाई यहीँबाट तपाईँले चाहिँ बस यसलाई यहीँबाट चेन्ज गरिदिनु सक्नुहुनेछ। इजी छ। अब तपाईँको मनमा लाग्ला फेरि यो त यसरी त स्क्रोल गर्दा त यहीँभित्र बसिरहेछ राइट, हल्ले छैन। अब फेरि यो त हल्ले, यो त माथि गयो, तर यो त यहीँभित्र बसिरहेछ अड्केर। सो यस्तो बनाउने भनेको हेर्नुहोस्, यहाँ छ एट्याचमेन्टमा तपाईँले चाहिँ फिक्स गरिदिनु भएको छ। स्क्रोल गरिदिनु भयो भने त्यही अनुसारको अब गर्छ। हेर्नुहोस्, क्यान यु सी स्क्रिन स्क्रोल गरिदियो भने तपाईँको सँगसँगै स्क्रोल भएर जान्छ, तर फिक्स गरिदियो भने तपाईँको चाहिँ त्यहीँभित्र बसिरहन्छ। देख्नु भएको छ? सो यसरी तपाईँले बनाउन सक्नुहुन्छ। अब यहाँ तपाईँको चाहिँ अरू अब यहाँ टेस्टिमोनियलहरू लेखाएको छ राइट। टेस्टिमोनियलहरू तपाईँले चाहिँ यहाँबाट अभियसली लिएर आउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ यहाँ जुन लोगोहरू लिएर आएको छ, यो लोगोहरू पनि तपाईँको चाहिँ कतिवटा सेक्सन छ, 1 2 3 4 5 6वटा सेक्सनको यो युज गरेर चाहिँ लोगोहरू लिएर आएको छ राइट। अब तपाईँको चाहिँ यो सबै भनेको यो चाहिँ कस्टमाइजमा गएर बनाएको कुरा भयो है यिनीहरू चाहिँ, ठिक छ। र यसरी चाहिँ तपाईँको चाहिँ के हुन्छ, टोटल इन्टायर वेबसाइट चाहिँ तपाईँले चाहिँ एडिट पनि गर्न सक्नुहुनेछ। ओके अहिले म यसलाई अपडेट गरेर यतिकै छोड्छु है। सो जे चाहनुहुन्छ, जस्तै तपाईँको चाहिँ अघि हाम्रो यहाँ आकाशजीले सोध्दै हुनुहुन्छ, जस्तै तपाईँको चाहिँ यसमा चाहिँ सेल्स भनेर सेल लाग्यो, सेल भनेर त्यस्तो देखाउने कसरी भन्नुभएको थियो होइन। त्यसको लागि तपाईँले चाहिँ यहाँ क्यानभामा आउनुहोस्। क्यानभामा आएर चाहिँ तपाईँ भन्दाखेरि तपाईँको चाहिँ यहाँ के गर्न सक्नुहुन्छ भने एउटा डिजाइन चाहिँ क्रिएट गर्न सक्नुहुन्छ कि। जस्तै तपाईँले चाहिँ एउटा ब्यानर डिजाइन म लेख्छु। ओके हेडर ब्यानर डिजाइन साइज ओके, मलाई नि साइज अलि थाहा छैन। हेर्नुहोस् है, साइज कति हो तपाईँको चाहिँ 1024 बाई तपाईँको चाहिँ 768। ओके यो त धेरै ठुलो हो यो त। ओके 1024 बाई 300 पिक्सलको है। ओके 1024 बाई 300 पिक्सलको छ है। ओके म यहाँ तपाईँहरूलाई थोरै डिजाइन गरेर देखाइदिन्छु। ओके सो तपाईँले क्रिएट डिजाइन अप्सनमा क्लिक गर्नुहोस्, त्यसपछि कस्टमाइज साइजमा गर्नु हो नि 1024 राइट। 1024 बाई 300 पिक्सलको चाहिँ म के गर्छु त एउटा डिजाइन गर्छु है, ठिक छ। हेर्नुहोस् अब यो डिजाइनमा चाहिँ तपाईँको चाहिँ यो त अझै ठुलो भयो कि क्या हो, तपाईँको योभन्दा सानो हुन्छ अझै। योभन्दा अझै सानो हुन्छ। न्युज पोर्टल ओके ल पढ्नुहोस् है, न्युज पोर्टल हेडर ब्यानर डिजाइन। ओके ओके सो म यसको साइज म हेर्दैछु ल हेर्नुहोस् है। यसको साइज तपाईँको चाहिँ भन्नुहुन्छ भने सम्भवतः यो 728 बाई 90 को एकचोटि हेरौँ है। 728 बाई 90 को। ओके डिजाइन कसरी गर्ने म त्यो तपाईँलाई थोरै अब यहाँ विज्ञापन पनि यसरी बनाउने है। विज्ञापन पनि तपाईँको चाहिँ यसरी ओ यस द्याट वान इज बेटर वान। ओके जस्तै ल विज्ञापन पनि तपाईँको चाहिँ यसरी नै भन्छ। ओके जस्तै म यहाँ तपाईँको चाहिँ राख्छु हेरी हो है। ओके यहाँ म लेख्छु ओन्ली ब्ल्याक फ्राइडे सेल्स। ओके ब्ल्याक फ्राइडे सेल ओके ब्ल्याक फ्राइडे सेल। ओके अनि त्यसपछि यसलाई चाहिँ म ओके सेन्ट्रल लाइन गर्छु र यहाँ तपाईँको चाहिँ यसको ठाउँमा म अर्कै राख्छु कि यसको ठाउँमा म राख्छु ल्यापटप। ओके अब तपाईँको हेर्नुहोस् है विज्ञापन कसरी बनाउने भनेर मैले तपाईँलाई चाहिँ थोरै बताउनु खोजेको। ओके
जस्तै म यहाँ राख्छु ल्यापटप ओके सम्भवतः यतिको ठिक छ त्यसपछि म यसलाई चाहिँ ब्याकग्राउन्ड गरिदिन्छु है ल यति गर्दै त्यसपछि यसलाई चाहिँ म एनिमेसन एउटा दिन्छु ओके द्याट वान इज बेटर वान ओके यति गरिदिसकेपछि अब म के गर्छु यसलाई चाहिँ म डाउनलोड गरिदिन्छु ओके अब डाउनलोड गरेर हेर्नुहोस् है मेरो यहाँ डाउनलोड हुँदैछ है मैले तपाईँहरूलाई विज्ञापन कसरी बनाउने त्यो आइडिया मात्रै दिएको कि अब तपाईँले यसमा अब थप गर्ने यसलाई अब चम्की धम्की बनाउने तपाईँको आफ्नो हातमा रहन्छ ओके यो त मेरो हातमा छैन है फेरि सो यसलाई चाहिँ मैले अब एडिट विथ एलिमेन्ट अप्सनमा क्लिक गर्छु मैले त्यो विज्ञापन बनाएको के आकाशजी तपाईँको सम्भवतः यही होला होइन प्रश्न कसरी चाहिँ त्यहाँ फ्ल्यास सेल्स त्यस्तो देखाउने भन्ने कुरा अघि नै भएको हजुर हजुर यो अफर्स डिस्काउन्ट्सहरू यस्तो यस्तो चलिरहेछ होइन यति ह्याप्पी आवरहरू भन्ने हुन्छ नि सर एकदम हो त्यस्तो अब यसरी नै बनाउने हो है तपाईँ नचुकिनु होला त्यो क्यानभामै बनाएर त्यसलाई ल्याएर पोस्ट गर्ने होइन सर यस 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 अभियसली त्यसलाई होइन त्यो त प्रब्लम भएन तर त्यसलाई इफेक्ट चाहिँ कसरी दिने कि सर जस्तो त्यो फ्लिप हुने जस्तो त्यस्तो इफेक्टहरू कि यस त्यो त्यही त अहिले मैले त्यो इफेक्ट हालेको छु नि त जस्तै ल्याएरोस् है जस्तै तपाईँको चाहिँ यसमा अझै ठुलो देखियो है यसलाई चाहिँ म यहाँबाट हटाउँछु अहिले र यसलाई चाहिँ म इमेजमा चाहिँ ल्याएर राखिदिन्छु कि सम्भवतः फेरि इमेजलाई चाहिँ यसले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा हो है मेबी है ओके सो यसले चाहिँ इमेजलाई सपोर्ट गरेन म यहाँ गिफ टाइप गर्छु ओके गिफ छ कि छैन ओके यसको लागि मैले छुट्टै एक्सटर्नल उ ल्याएर राख्न पर्ने रहेछ ओके तपाईँको चाहिँ एलिमेन्टर सो यसलाई चाहिँ मैले चाहिँ के गरिन्छ भने अहिले चाहिँ गिफमा राख्छु म यसलाई ओके अब गिफलाई चाहिँ सम्भवतः यसले सपोर्ट गर्छ है ओके सो गिफमा चाहिँ म सो यसले यस सो देख्नुभयो ओके अब यसलाई चाहिँ म ब्याक गर्छु है यसको चाहिँ म अलिकति साइज ठुलो बनाइदिन्छु कि ओके अपडेट गरिदिएँ र म यसलाई चाहिँ ब्याक गर्छु ओके सो ल्याउनुहोस् है अब मेरो चाहिँ यहाँ के हुन्छ अब त्यो जुन मैले अघि तपाईँको चाहिँ त्यो देखाएको थिएँ ल्याउनुहोस् अटोमेटिकल्ली आफै आउँदै जाँदै चाहिँ गरिरहन्छ सो क्यान यु सी हियर देख्नुभयो तपाईँहरूले ओके ल्याउनुहोस् यहाँ अब थिच्दा नि केही सो अप गर्दैन अब तपाईँको चाहिँ यसमा केही प्रब्लम नै छैन ओके अब यसलाई चम्की धम्की बनाउने त तपाईँको आफ्नो हातमा रहन्छ ठिक छ तपाईँले यस्तै भन्न खोज्नु भएको होइन ठिक छ तपाईँहरूलाई यतिको अलिकति इफेक्टिभ लाग्यो यो कुरा मेबी तपाईँहरूको अब यो बिचमा होला अब यस्तो यहाँ जस्तै यही होला जस्तै अर्कै पनि तपाईँलाई म डिजाइन गरेर देखाइदिन्छु कि जस्तै तपाईँको चाहिँ अर्कोमा एउटा चाहिँ डिजाइन गरिदिन्छु तपाईँहरूको निम्ति हाम्रो यो ल्यापटपमा भएको फोटो नि अपलोड गरेर गर्न मिल्छ हैन मज्जाले सर मज्जाले जस्तै तपाईँको चाहिँ म एउटा विज्ञापन बनाउँछु के फेसबुक एडको चाहिँ म विज्ञापन बनाउँछु है फेसबुक एडको लागि त्यो त धेरै ठुलो होला फेरि यो त एकदम ठुलो भयो है म तपाईँको चाहिँ नर्मल खालको 300 बाइ 300 को डिजाइन गर्छु के ठिक छ 300 बाइ 400 को चाहिँ म डिजाइन गर्छु के ल हेर्नुहोस् अब जस्तै अघि यहाँ के अरे हाम्रो अम्बिक सरले भनिहाल्नुभयो तपाईँको म मनको इच्छा पुरा गरिदिइहाल्छु सर है
अब तपाईँले हेर्नुहोस् है यसलाई पनि तपाईँको त्यहाँ राख्न सक्नुहुनेछ ओके जस्तै म यहाँ यो राखिदिन्छु ल हेर्नुहोस् यस्तो खालको विज्ञापन पनि लिएर आउन मिल्छ फेरि ओके म तपाईँहरूलाई चाहिँ 2-3टा बनाइदिन्छु ओके यहाँ जस्तै म यही एउटा चाहिँ बनाइदिएँ है तपाईँहरूलाई चाहिँ म यो एउटा बनाएँ अब हाम्रो अम्बिक सरको इच्छा पनि म पुरा गरिदिइहालेँ अब अम्बिक सरको इच्छा के थियो भने अम्बिक सरको कुरो चाहिँ भन्नुहोस् है यो डाउनलोड भएको छैन ए भयो है ठिक छ अब अम्बिक सरको कुरो चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अब यहाँ आफ्नो अब हाम्रो आफ्नो फोटो भयो भन्ने कुरा होइन अम्बिक सर तपाईँको जे भयो नि मैले यहाँ केही म्याथ सम्बन्धी केही एनिमेट गर्ने सोचेर दिमागमा ए मिल्यो जस्तै तपाईँको म यहाँ सोनु शर्मा सरको चाहिँ म एउटा चाहिँ एनिमेट गराउँछु कि ओके सो म उहाँको एउटा फोटो राखेँ त्यसपछि यसलाई म थोरै फिल्टर गर्छु ओके त्यसपछि यसलाई म ओके यति गराउँछु र आफ्टर द्याट तपाईँको चाहिँ यहाँ चाहिँ म थोरै ग्रेडियन्टहरू तपाईँको चाहिँ बक्सेसहरूको युज गरेर यसलाई चाहिँ म थोरै अलिकति राम्रो देखाउँछु के सो यस्तो गर्छु म यसलाई चाहिँ म यसको कोटको कलरसँग म्याच गराउँछु है ओके कोटको कलरसँग म म्याच गराउँछु र आफ्टर द्याट तपाईँको चाहिँ यहाँ चाहिँ टेक्स्ट लिएर आउँछु ओके र यहाँ टेक्स्टमा म लेख्छु तपाईँको चाहिँ मिस्टर सोनु शर्मा ओके यति लेखेर अब म चाहिँ यहाँ तपाईँको चाहिँ के गर्छु त यसलाई म व्हाइट गरिदिन्छु कि म एकदम छिटो तपाईँलाई चाहिँ यसो देखाएको मात्रै है यति गरेर अब यसलाई चाहिँ म एउटा चाहिँ बनाउँछु के ओके कुन चाहिँ अझै राम्रो हुन्छ मैले त्यो हेरिरहेको छु ओके मेबी यो राम्रो लाग्यो है मलाई ओके सो तपाईँहरूको कुरो यही हो सम्भवतः जहाँसम्म लाग्छ अब मैले यति गरिसकेपछि अब हेर्नुहोस् है त म यहाँ फेरि एडिट विथ एलिमेन्टरमै गर्छु अहिले चाहिँ म यसमा राखिदिन्छु कि यो फोटोहरू जहाँ जहाँ तपाईँले देख्नु भएको छ यसमा चाहिँ म त्यो राख्छु है ठिक छ ओके जस्तै अघिको त हाम्रो यहाँ छँदैछ अब यो फोटोमा राखिदिन्छु कि जस्तै म यसमा एउटा राख्छु यसमा म त्यो अघि होटेलको जुन बनाइएको थियो म त्यो राख्छु ओके खानाको ओके ओके सो म एउटा राखेँ अनि यसमा चाहिँ तपाईँको चाहिँ म अर्को लिएर आउँछु है ओके सो यति गरिदिएपछि मैले चाहिँ के गरेँ अब ब्याक गरेँ ओके हेर्नुहोस् है अब तपाईँको चाहिँ यहाँ यसलाई म रिफ्रेस गरेर हेर्छु एकपटक पहिला यस्तो थियो राइट सबै तपाईँको आफ्नो अब यसमा चाहिँ एडिटिङको कुरा हो हेर्नुहोस् अब यहाँ ओके सो माथि पनि आइरहेछ यहाँ पनि अब यहाँ पनि तपाईँको चाहिँ अटोमेटिकल्ली आउँछ अब तपाईँले त्यो टाइम राखिदिनुहोस् कति समयमा आउने कति समयमा के हुने अटोमेटिकल्ली तपाईँको चाहिँ त्यो आइ नै रहन्छ तपाईँले केही गर्नै पर्दैन ओके सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ एउटा चाहिँ बनाउन सक्नुहुन्छ यस्तो विज्ञापनहरू होइन यहाँ अब हाम्रो सरहरू हुनुहुन्थ्यो पहिलाको ब्याचको विशेष गरी उहाँहरूको चाहिँ न्युज पोर्टल थियो उहाँहरू अब अहिले चाहिँ उपस्थित हुनु भएन है उहाँले यो कुरा चाहिँ बुझ्न पर्ने थियो सो ल हेर्नुहोस् है यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ विज्ञापनहरू चाहिँ क्रिएट गर्न सक्नुहुनेछ सो यहाँसम्म ठिक छ तपाईँहरूलाई योसम्म तपाईँहरूलाई ठिक लाग्यो कि कसो छ ठिक छ सर एकदम ठिक छ ओके ल अब मात्र तपाईँहरूको प्र्याक्टिसको कुरा है अब सेम लाइक द्याट तपाईँको न्युज पोर्टलको पनि त्यही हो है न्युज पोर्टलको कुरा अब हाम्रो चाहिँ नेक्स्ट छ टपिक के न्युज पोर्टलको कुरा आयो अनि न्युज पोर्टलको पनि तपाईँको चाहिँ कुरो सेम हो है म यसलाई फाल्छु अब न्युज पोर्टलको पनि तपाईँको चाहिँ यहाँ थिममा आउनु भयो भने एपिडियन्समा आउनुहोस् एपिडियन्समा आएर थिममा जानुहोस् त्यसपछि बस तपाईँले चाहिँ एड न्यू अप्सनमा क्लिक गर्नुहोस् होइन अब यहाँ तपाईँले चाहिँ न्युज भनेर सर्च गर्नुहोस् के ओके न्युज भनेर सर्च गर्नुहोस्
न्युज भनेर सर्च गर्ने बित्तिकै तपाईँलाई कस्तो न्युज चाहिएको कस्तो खालको टेम्प्लेट चाहिएको यहाँ एक छ 101 छ। हेर्नुहोस् जस्तो भने त्यस्तै तपाईँलाई न्युज पोर्टल चाहिँ यहाँ तपाईँको पाइन्छ। जस्तै भने तपाईँलाई सबै फ्री हो। फेरि हेर्नुहोस् अब यहाँ अलिकति कस्टमाइज पनि गर्नुपर्छ। फेरि हेर्नुहोस् सबै तपाईँको चाहिँ अब फेरि यो लिएर आउँदैमा फेरि सबै तपाईँको हुन्छ भन्ने होइन। यहाँभित्र तपाईँले अलिअलि कस्टमाइज गर्नु पर्यो। ओके अब न्युजको कुरा अब तपाईँले यसरी अब विशेष गरी ब्लग साइट बनाउँदा पनि तपाईँहरूले चाहिँ यस्तै हुन्छ है। ब्लगको पनि न्युज नै टाइपको हुन्छ। अब त्यसमा तपाईँले आफूले चाहिँ अब त्यहाँभित्र चाहिँ फेरबदल चाहिँ गर्नुपर्छ। ओके सो यसरी चाहिँ तपाईँले चाहिँ जस्तै यो म्यागजिन न्युज पेपर भन्ने मलाई चाहिँ यो मनपर्छ है। मैले लगभग यहाँको धेरै प्र्याक्टिस गरेको छु यहाँभित्र भएको। सो यहाँभित्र भएको मलाई यो चाहिँ अलिकति मनपर्छ। ओके यो भयो किनकि यसमा तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ इमेजबाट व्यक्त गर्छ कि यसमा। ओके इमेज राख्ने कुराहरू धेरै स्पेसहरू राखिदिन्छ। ओके त्यस्तै गरी यसको सिस्टम पनि अलिकति राम्रो छ। सो मैले चाहिँ यो म्यागजिन न्युज पेपर भन्ने अति मनपर्छ। त्यस्तै गरी अर्को न्युज अप भन्ने छ त्यो पनि एकदम राम्रो लाग्छ। ओके अब तपाईँहरूलाई यहाँ जुन चाहिँ मनपर्छ त्यही न्युज पेपर थिम तपाईँले चाहिँ के गरेर टेम्प्लेट तपाईँले बोक्ने त्यसपछि त्यहाँभित्र चाहिँ सेम फेरि तपाईँको फेरि न्युज पोर्टलमा चाहिँ तपाईँको एडिटिङमा म त यहाँ तपाईँलाई चाहिँ बताउँछु बढी तपाईँको यो के अरे एडिट विथ एलिमेन्टर भन्दा कस्टमाइजको काम बढी हुन्छ त्यसमा फेरि है। कस्टमाइजको काम चाहिँ त्यसमा चाहिँ अलि हेभी हुन्छ। ओके सो ल्याउनुहोस् अब अहिले चाहिँ यहाँ के छ यो सबै चाहिँ यहीँबाट बनाइन्छ तपाईँको चाहिँ होइन। अहिले चाहिँ यहाँ चाहिँ के हुन्छ हेडर फुटरको मात्रै काम बढी हुन्छ, मेनुको काम हुन्छ कस्टमाइजबाट। बट त्यसमा चाहिँ टोटल सबै काम तपाईँको चाहिँ म्याक्सिमम काम के हुन्छ त तपाईँको चाहिँ सबै कस्टमाइजको कामबाट हुन्छ। जस्तै एज अ तपाईँको एक्जाम्पल म तपाईँहरूलाई चाहिँ यो रिसेट गरेर देखाइदिन्छु। ओके म पहिला मेरो यो वेबसाइटलाई चाहिँ रिसेट गर्छु। एउटा दुईवटा म तपाईँलाई यसो रिभ्यू मात्रै है। अब गर्ने त तपाईँ हामी आफैले हो होइन। म तपाईँहरूलाई यसो रिभ्यू चाहिँ म तपाईँलाई दिन्छु। ओके म रिसेट गर्छु यसलाई। सर हजुरले नयाँ नयाँ काम गर्नु पर्यो भने त्यसमा नयाँ नयाँ होस्टिङ किन्दै जानु पर्यो, त्यसमै काम गर्दै जानु पर्यो नि त सर। नो यु डोन्ट ह्याभ टु बाई मेनी होस्टिङ है। तपाईँले एउटै होस्टिङ किन्नुहोस् अलि धेरै प्लान भएको। ओके अब तपाईँले चाहिँ धेरै प्लानहरू भएको जस्तै मैले अहिले तपाईँहरूको जतिजनाको नि मैले यहाँ होस्टिङ गरेर आएको छु। मेरो एउटै होस्टिङ छ जसमा तपाईँहरूको चाहिँ वेबसाइटहरू रन भएको छ। त्यो रिसेट गर्ने एकचोटि भनिदिनु त प्रोसेस। सर अनि त्यो जस्तो यस्तो होस्टिङ लिएर त्यो हजुरको सब होस्ट क्रिएट गरेर अनि गर्ने सर। त्यसको चाहिँ अलिकति टेक्निकल कुराहरू छ। मैले तपाईँहरूलाई अलि मुखले भन्दा बुझिँदैन त्यस्ता टेक्निकल कुरा है। तपाईँहरूलाई चाहिँ त्यो जुन दिन तपाईँले होस्टिङ किन्ने जमर्को गर्नुहुन्छ त्यो दिन मलाई भन्नुहोस्, तपाईँहरूलाई म हेल्प गर्छु है। ओके सर थ्याङ्क यू सर। जस्तै अघि यहाँ के अरे अम्बिक सरले सोध्नु भएको थियो। अब त्यो रिसेट गर्नलाई चाहिँ अम्बिक सर प्लगइनमा गएर चाहिँ तपाईँले डब्लुपी रिसेट भनेर चाहिँ त्यो इन्स्टल गर्नुपर्छ कि प्लगइन। ओके जस्तै मेरो यहाँ छ कि डब्लुपी रिसेट भन्ने होइन। जस्ट यसलाई तपाईँको चाहिँ अब यहाँ टुलभित्र बस्छ डब्लुपी रिसेटमा गएर तपाईँको यहाँ अन्तिममा गएर रिसेट अप्सनमा क्लिक गरेर रिसेट गरिदिनु भने बस रिसेट भयो। फेरि सुरुमा जस्तो थियो अब हेर्नुहोस् मेरो पहिलाको वेबसाइट यस्तो थियो। अब हेर्नुहोस् मेरो वेबसाइट यस्तो बन्छ अब सबै जिरोबाट। अब म जिरोबाट तपाईँलाई देखाउन खोजेँ है। अब एपिरियन्समा जान्छु म, त्यसपछि एस्ट्रा थिमलाई एक्टिभेट गर्नु पर्यो। फेरि जुन अघि त्यो जुन तपाईँको न्युज पोर्टल देखाएको थियो त्यो सबै एस्ट्रा थिम एक्टिभ गर्नुभयो भने मात्रै देखिन्छ है। तपाईँलाई म अहिले बताइदिन्छु। यदि एस्ट्रा थिम एक्टिभेट गर्नुहुन्न भने त्यो न्युज पोर्टल त्यो इ कमर्स वेबसाइट देखिन्न फेरि। ओके सो तपाईँहरूको चाहिँ के तपाईँले चाहिँ के विचार गर्नुहोस् भने सुरु दिनमा मलाई कसले पो सोध्नु भएको थियो किन एस्ट्रामा गर्ने काम अरूमा किन नगर्ने भन्दा यही हो कुरा। हेर्नुहोस् अरूमा यस्तो फिचर नै छैन अनि हामीले किन गर्ने होइन। अरूमा यस्तो फिचरहरू यति धेरै टेम्प्लेटहरू फ्रीमा पाइँदैन, केही पनि फ्रीमा पाइँदैन, त्यसमा सबै किन्नुपर्छ। त्यही भएर किन गर्ने अरूमा होइन। सो अब अहिले चाहिँ तपाईँको चाहिँ के गर्नुहोस् एम्पस तपाईँको चाहिँ एस्ट्रा अप्सनमा आउनुहोस्। ओके त्यसपछि सी लाइब्रेरीमा जानुहोस् र यहाँ तपाईँले चाहिँ के टाइप गर्नुहोस् न्युज भनेर चाहिँ टाइप गर्नुहोस्। ओके न्युज भनेर टाइप गर्नुहोस्। यहाँ चाहिँ तपाईँको चाहिँ के छ त भन्नुहोस् है। बिजनेस ब्लग फ्रीमा चाहिँ जानुहोस् तपाईँको चाहिँ। ओके आफ्टर द्याट तपाईँले चाहिँ यहाँ चाहिँ ओके यहाँ तपाईँ धेरै धेरै टाढा आउनुभएछ है।
ओके यहाँ तपाईँले चाहिँ एड न्यू अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि थिम्समा गएर चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ थिम्समा एक्स्ट्रामा गर्नु परेन है एक्स्ट्रामा गर्नु परेन ओके डाइरेक्ट तपाईँले चाहिँ थिम्समा गएर गर्नु पर्यो है जस्तै अब यहाँ तपाईँले चाहिँ गर्नुभयो भने अब जस्तै तपाईँको चाहिँ अहिले चाहिँ मैले धेरै प्र्याक्टिस गर्ने है जस्तै यहाँ कुन छ भने न्युज अप भन्ने छ कि एउटा न्युज अप भन्ने छ अलमोस्ट मैले यहाँको धेरै नै प्र्याक्टिस गरेको छु बट तपाईँको न्युज अप भन्ने बढी मैले चलाउँछु र म्यागाजिन भन्ने है अहिले चाहिँ तपाईँहरूसँग चाहिँ म नयाँ ट्राई गर्छु ओके एउटा म नयाँ ट्राई गर्छु जुन अहिलेसम्म मैले प्र्याक्टिस नै गरेको छैन है जुनमा चाहिँ अहिलेसम्म मैले हातै हालेको छैन त्यो चाहिँ म प्र्याक्टिस गर्छु ओके न्युज अप प्लस भन्ने रहेछ सो मजा आउँछ होला ओके इन्स्टल गरौँ विजय सर यो इन्स्टल हुँदा मैले एउटा क्वेसन सोधेँ सर हजुर मेरो यहाँ लाइनले पनि डिस्टर्ब गरिरहेको छ कि यो तपाईँको यो पेजको मासतिर त्यो देखाउँछ नि सर यो विजयको न्यू केहरू देखाउँछ नि त्यो चाहिँ वेबसाइटमा त्यो अरूको वेबसाइटमा देखिँदैन र त्यस्तो कस्तो रहेछ सर त्यो साइट खोल्दाखेरि देखिन्छ नि सर हजुर यो माथि जस्तै मेरो यो याक्थुङबा कस्टमाइज अनि यो मेसेज जस्तो अनि न्युज एडिट पेज एडिट विथ एलिमेन्टर भन्ने यो हजुर त्यसलाई चाहिँ त्यो चाहिँ कसरी हट्छ सर ए हेरि यहाँ माथि तपाईँको त्यो पेजमा के होम पेजको त्यो माथि यो साइट लेफ्ट साइडमा लियाक्थुङबा कस्टमाइज न्युज एडिट पेज एडिट विथ एलिमेन्टर आउँछ नि त्यो चाहिँ सर त्यो त तपाईँ आफू त्यहाँ एडमिन भएर चाहिँ त्यस्तो देखा जस्तै अरूले हेर्ने बेला देखाउन गुड क्वेसन म आफै झुक्किन्थेँ पहिला जस्तै ल हेर्नुहोस् यहाँ म विजय कुमार अहिले यहाँ सर्च गर्छु ल हेर्नुहोस् यहाँभित्र देखाएर त्यस्तो अब त्यही त त्यो कसरी नदेखाउने भयो क्या त्यो हो यो कसरी हुन्छ भने तपाईँको यहाँ तपाईँले यहीँबाट लग आउट गरिदिनुहोस् यहीँ देखिन्न जस्तै म लग आउट गरिदिन्छु ओके फेरि लगइन पो भएछ फेरि जस्तै म यसलाई चाहिँ लग आउट गरिदिन्छु ओके तपाईँ जब एडिटिङ प्रोसेसमा जानुहुन्छ नि त्यति बेला तपाईँको अटोमेटिकली देखाउँछ कि ल हेर्नुहोस् अहिले देखाएन फेरि सेम वेबसाइट हो ए हो यही भन्नु खोजेँ ओके जब तपाईँ चाहिँ एडिटिङको काम गर्ने बेलामा जानुहुन्छ नि लगइन गर्ने बित्तिकै फेरि देखाउँछ ल हेर्नुहोस् है अब भिजिट साइटमा म क्लिक गर्छु देखाइहाल्छु ए हस् हस् यो ओन्ली तपाईँको एडिटिङको बेलामा मात्रै देखाउने हो है अरू बेलामा देखाउँदैन हस् सर अब ल्याउनुहोस् अब यसमा चाहिँ फेरि तपाईँको यहाँ चाहिँ इलिमेन्टरको काम त्यति हुँदैन है तपाईँहरूको अहिले मैले के भनेको थिएँ भने यहाँ इलिमेन्टरको काम हुँदैन ओके यहाँ चाहिँ विशेष काम हुने भनेको तपाईँको चाहिँ कस्टमाइजमा जाने हो त्यसपछि तपाईँको चाहिँ सबै काम यहीँबाट ल्याउनुहोस् तपाईँदेखि लिएर यहाँ भएको सबै कुरा चाहिँ यहीँबाट गर्ने हो पोस्टहरूदेखि लिएर सबै कुरा जस्तै यहाँ तपाईँको चाहिँ म यहाँ लोगोहरू ओके यहाँ चाहिँ तपाईँको चाहिँ टप बार टप न्युज आर्काइभ ओके सिङ्गल न्युज कलर अप्सन सबै फुटर मेनु सबै तपाईँको चाहिँ यहीँबाट तपाईँको चाहिँ भन्छ ल्याउनुहोस् ओके तपाईँको त्यहाँ तपाईँको के भन्छ त्यसलाई त्यो टोटल रूपमा तपाईँको चाहिँ त्यहाँ चाहिँ यसलाई के भन्छ भने विशेष गरी यो बिचको यो कन्टेन्ट बारलाई यो कन्टेन्टलाई चाहिँ तपाईँको म्यानेज गर्नको निम्ति तपाईँको चाहिँ सबै यहीँबाट हो ओके सबै यहीँबाट ओके विज्ञापन राख्नेदेखि लिएर तपाईँको सबै यहीँबाट ओके सो म अहिले यहाँ विजय न्युज भनेर टाइप गर्छु ओके न्युज इन योर ह्यान्ड ओके सो यसरी मैले चाहिँ टाइप गर्छु ल हेर्नुहोस् अब सबै यहीँबाट गर्ने नि ओके अब लोगोहरू राख्नेदेखि लिएर तपाईँको चाहिँ यहीँबाट अब यो डेटहरू चेन्ज गर्ने यो जुन यहाँ चाहिँ विज्ञापन राख्ने ल हेर्नुहोस् विज्ञापन यहीँबाट राख्ने के गर्ने कसो गर्ने तपाईँको चाहिँ सबै काम चाहिँ यहीँबाट गर्ने हो ओके अब कलर कस्तो बनाउने ओके ब्याकग्राउन्ड कलरहरू हेडर इमेजहरू कुन राख्ने हेरी यहाँ हेडर इमेज भनेको यहाँ हो हेरी यो यसमा ओके यहाँ विज्ञापनमा भनेको यो हेडर इमेज तपाईँको चाहिँ अब ब्याकग्राउन्ड इमेज अब तपाईँको चाहिँ यहाँ कस्तो बनाउने सबै काम तपाईँको मेन्युहरू यहाँ कुन राख्ने यो सबै काम तपाईँको चाहिँ आफैले गर्ने अब यहाँ सोसियल प्रोफाइल हेडर लेआउट कस्तो बनाउने ओके सबै कुरा तपाईँको आफ्नो हातमा चाहिँ भर पर्छ ओके ल हेर्नुहोस् कस्तो बनाउने भन्ने कुरा है सो तपाईँको चाहिँ यति नै छ आजको रिभ्यूमा है तपाईँहरूलाई मैले बताउन पर्ने भन्न पर्ने यति कुराहरू छन् आजको रिभ्यूमा चाहिँ र भोलिको दिन चाहिँ हामी क्लोजिङ गर्नेछौँ फाइनली
र भोलि विशेष गरी प्रब्लम सर्ट आउटको कामहरू चाहिँ बढी गर्नेछौँ है। आज पनि अब तपाईँको चाहिँ अहिलेसम्ममा केही प्रब्लम्स छन् भने हामी हेरौँ, केही क्वेसन छन् भने, केही क्वेसन एराइज छन् भने हामी हेरौँ, नभए चाहिँ हामी आजको सेसनलाई क्लोज गर्छौँ है। ठिक छ ल, तपाईँहरूको केही छ त्यस्तो? विजय सर हेलो। यस सर, यस भन्नुहोस् त सर। त्यो मेरो पार्टिकलको भएको थिएन, एकचोटि हेरौँ भनेर। ल स्क्रिन सेयर गर्नुहोस् सर। हेलो सर। हजुर सर, मलाई अलिक पेमेन्टमा चाहिँ कन्फ्युजन रहेछ, त्यसमा ई सेवा चाहिँ कसरी एड गर्ने हो? ए यी सेवाहरू तपाईँको चाहिँ प्लगइन नै हुन्छ के है। तपाईँको चाहिँ प्लगइनमा जानुभयो भने जस्ट है तपाईँको चाहिँ प्लगइन ल बस्नुहोस् है ताराकान्त सर, म एकछिनमा बताउँछु। ठिक छ, के अरे विकास सर तपाईँले सेयर गर्नुहोस्। ए ल ल। यसमा ओके, एडिट विथ एलिमेन्टर गर्नुहोस् त। कहाँ हो तपाईँले पार्टिकल ल्याउन खोज्नु भएको? ओके, एडिट विथ एलिमेन्टर्समा क्लिक गर्नुहोस्। यसैमा हजुर तपाईँले राम्रो डिजाइन चाहिँ राम्रो गर्नुभएछ, धन्यवाद। मैले तपाईँहरूले सम्भवतः कसैले पनि यो पठाउनु भएको छ है, यो टेस्टिमोनियल राइट पठाएको छैन सर। पठाउनु भएको छ टेस्टिमोनियल? यो भिडियो नै बनाएर छैन पठाउनुपर्छ सर। कि यतिकै उ गरेर लेखेर पठाउँदा पनि हुन्छ? भिडियो बनाइदिँदा राम्रो सर। ए त्यही त भिडियो सर एकचोटि हेर्नु त। यहाँ चाहिँ देखायो होइन? एकदम देखियो यहाँ त बकाइदा। यहाँ चाहिँ आयो, कसरी आयो उता चाहिँ देखाएन कि। ओहो हो, ठिक ठिक ठिक, म त यहीँ आएको छैन जस्तो लागिरहेको थियो। ठिक छ, यहाँ त आएछ त फेरि। यहाँ पनि अस्ति त यहाँ पनि आएको थिएन, अहिले फेरि आएछ। फेरि कहाँबाट आयो? त्यो त तपाईँले त्यो एलिमेन्टर। मेरो पनि यही समस्या हो सर, यो भित्र देखाउँछ बाहिर देखाउँदैन सर। यस्तो गर्नुहोस् सर, अब तपाईँहरूको चाहिँ अब एउटै उपाय छ। साइटलाई अब हामीले त्यहाँ के गर्दा के होइन, सुरुमा अब यस्तो हुन्छ, एकचोटि सबै सरलाई चाहिँ तपाईँको चाहिँ सबै रिसेट गरिदिनुहोस् के होइन। अब फेरि सुरुवातबाट गर्नुहोस्। सबै रिसेट गर्ने? हजुर, टोटली अघि मैले जसरी रिसेट गरिदिएँ वेबसाइट त्यसरी नै रिसेट गरिदिनुहोस्, अनि तपाईँको प्रब्लम सुरु हुँदैन है। सर यो हामीले जुन कन्टेन्टहरू बनायौँ नि, हजुर, अब त्यसपछि अब हामीले नयाँ थिममा फेरि अब जुन त्यो एस्ट्रलमा गएर नयाँ थिममा जुन बनाउँछौँ होइन, अब त्यसमा यो अहिले बनाएको कन्टेन्टहरू त्यहाँ राख्नलाई के कपी पेस्टै गर्ने हो कि अरू केही अप्सन छ? होइन, त्यसको कपी पेस्ट नै हुँदैन सर। त्यसको लागि एउटा यो चाहिँ सबैले गर्नुपर्ने कुरा है। मैले यो भनेको थिइनँ, यो म बट आजै सोध्नुभयो, आजै म भनिदिइहालेँ है त्यहाँ। ओके, यो खास मैले भोलि लास्ट दिनमा चाहिँ भन्छु भनेको थिएँ। यसलाई भन्छ तपाईँको चाहिँ वेबसाइट ट्रान्सफर भन्नु के। ओके, हजुर, तपाईँले भनेको सिस्टमलाई चाहिँ वेबसाइट ट्रान्सफर भन्छ अथवा वेबसाइट ब्याकअप भन्छ है। त्यस्तो गर्नको लागि चाहिँ तपाईँले प्लगइन अप्सनमा जाने, अनि एड न्यूमा क्लिक गर्ने, अनि त्यसपछि यहाँ तपाईँले टाइप गर्ने अल इन वान। के भन्ने? अल इन वान। अनि जुन यो तपाईँले सुरुमा भेट्नुहुन्छ नि यो अल इन वान भन्ने, यो देख्नु भएको छ स्क्रिन तपाईँहरूको? देखिरहेछ सर। ओके, अब यसलाई चाहिँ तपाईँले इन्स्टलमा गरिदिनुहोस्। इन्स्टलमा क्लिक गर्नुहोस्, अनि त्यसपछि हेर्नुहोस् है, यसको म काम गर्ने प्रोसेस पनि म तपाईँलाई थोरै बताइदिन्छु। अनि एक्टिभ गर्नुहोस्, अनि तपाईँको अहिले जुन वेबसाइट छ नि, अब यसलाई चाहिँ के गर्नुहोस्, यहाँ क्लिक गर्नुभयो भने यहाँ इम्पोर्ट र एक्सपोर्ट भन्ने आउँछ, ल्याउनुहोस्। ओके, इम्पोर्ट एक्सपोर्ट। यदि तपाईँले जस्तै क्लिक गऱ्यो ओके, अब यसलाई चाहिँ मैले एक्सपोर्ट गरेर राख्ने हो कि। ठिक छ, अब यहाँ फाइलमा क्लिक गर्ने, अनि एक्सपोर्ट गरेर राख्ने त्यो फाइललाई। जस्तै म क्लिक गर्छु फाइलमा, अनि मैले चाहिँ यहाँ तपाईँको चाहिँ अब एक्सपोर्ट, तपाईँको चाहिँ एक्सपोर्ट अप्सनमा क्लिक गरिदिएपछि तपाईँको यो फाइल आउँछ, ल्याउनुहोस्। ओके, मेरो अब त्यो एक्सपोर्ट हुँदैछ। यसरी चाहिँ तपाईँले त्यो एक्सपोर्ट गर्न सक्नुहुन्छ।
अब त्यो एक्सपोर्ट भइसकेको फाइललाई डाउनलोड हुन्छ, डाउनलोड भएपछि अब त्यो अब सेम लाइक द्याट अब अर्को वेबसाइटमा हाल्ने हो भने फेरि अल इन वान भनेर चाहिँ फेरि त्यसमा नि सर्च गर्ने होइन, त्यसमा एक्टिभेट गर्ने अनि एक्टिभेट गरिसकेपछि तपाईँले चाहिँ इम्पोर्ट गरिदिने। ठिक हो, इम्पोर्ट गरिदिने, इम्पोर्ट त्यसमा चाहिँ इम्पोर्ट गर्ने फेरि अनि त्यो फाइल चाहिँ यो जुन फाइल भनेछ त्यसमा चाहिँ क्लिक गर्ने अनि कुन चाहिँ फाइल हो तपाईँले राख्न पर्ने त्यो फाइललाई चुज गर्ने अनि त्यसपछि यहाँ चाहिँ इन्स्टल गरिदिने। त्यसपछि तपाईँको चाहिँ अटोमेटिकली वेबसाइट तपाईँको ट्रान्सफर भइहाल्छ। जस्तै म यहाँ तपाईँलाई देखाउँछु, यो चाहिँ म एकचोटि यसलाई चाहिँ म के गर्छु त तपाईँको यसलाई रिसेट गर्छु है। म मेरो एउटा इक्जाम्पल म तपाईँलाई देखाउँछु है त। म एक्सपोर्ट गरिसकेको फाइललाई म लिएर आउँछु है। ओके, यसलाई चाहिँ मैले हेर्नुहोस् है, यसलाई चाहिँ मैले के गरेँ, रिसेट गरेँ। म प्लगइनमा गएँ, कहाँ गयो त्यो, अल इन वानलाई म एक्टिभ गर्छु। ओके, अरू बाँकी सबलाई म हालिदिन्छु है, बाँकी रहेकोलाई म डिलिट गर्छु। यो धेरै भयो यसले। ओके, र बाँकी रहेको मैले डिलिट गरिदिएँ। अब हेर्नुहोस् है, अल इन वानमा म इम्पोर्ट गर्छु है। अब चाहिँ इम्पोर्ट गरेँ, अब हेर्नुहोस् क्लिक गर्छु म। मेरो अहिले वेबसाइट कस्तो देखिएको छ हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ है मेरो वेबसाइट। अब म तपाईँहरूलाई फाइलमा जान्छु, अब म इम्पोर्ट गर्छु है त्यो अहिलेको मैले एक्सपोर्ट गरेको फाइल। ओके, मैले एक्सपोर्ट गरेको फाइल चाहिँ म यहाँ तपाईँलाई इम्पोर्ट गर्छु। ओके, सो म यहाँ क्लिक गरेँ, ओपनमा क्लिक गरेँ। हेर्नुहोस् है, अब मेरो चाहिँ यहाँ के हुन्छ त, इम्पोर्ट हुँदैछ है। हेर्नुहोस् है, मेरो चाहिँ अहिले इम्पोर्ट हुँदैछ। ओके, हजुरको यो ओरिजिनललाई इम्पोर्ट गर्नुभयो कि नयाँ टेम्प्लेटलाई इम्पोर्ट गर्नुभयो? मेरो जुन पहिला मेरो अर्को वेबसाइटमा डिजाइन गरेको थियो त्यो। ए, आफैले म्यानुअली गरेकोलाई चाहिँ इम्पोर्ट गरेर गर्नुभयो हैन? हजुर, मैले अब अघि मैले एक्सपोर्ट गरेको थिएँ नि जुन, त्यसरी नै अर्को वेबसाइटबाट मैले एक्सपोर्ट गरेर त्यो फाइल त्यहाँ डाउनलोड गरेर राखेको थिएँ होइन। अब त्यही फाइल अब मैले चाहिँ इम्पोर्ट गरेँ कि फेरि अब त्यो अर्को वेबसाइटबाट यो वेबसाइट गर्नलाई, सेम वेबसाइट ट्रान्सफर गर्नलाई मैले एक्सपोर्ट गरेँ, अहिले चाहिँ इम्पोर्ट गरेँ कि। जहाँ राख्नु पर्ने त्यहाँ इम्पोर्ट गर्नु पर्यो, त्यही त हो नि। होइन, जुन डोमेनमा राख्न पर्ने त्यसमा जहाँ राख्न पाएँ भने त्यसमा होइन कि, जुन वेबसाइटमा जुन डोमेनमा डिजाइन लिएर आउनु पर्ने हो त्यस्तो सिमिलर डिजाइन त्यसमा लिएर आउने। हेर्नुहोस् है, मेरो चाहिँ लगभग भ्यानलाई अलिकति टाइम लिन्छ है, फेरि यस्तो कामले फेरि अलिकति टाइम लिन्छ। विजय सर, यो पेज यो जस्तै नयाँ त्यो एक्स्ट्राबाट नयाँ थिमको त्यो पेजको होमलाई त्यो एबाउट अस, होम, कन्ट्याक्ट भन्नेलाई चाहिँ एडिट गर्न मिल्छ कि मिल्दैन सर? मिल्छ सर, मिल्छ मजाले। त्यही त अघि त्यो एडिट गरेर हजुरले गर्नु हुँदाखेरि त्यो माथिको देखाएन नि त, त्यही भएर नि। ए होइन, त्यहाँबाट मैले नगरेको त्यो तपाईँहरूले गर्नुहुन्छ भनेर मैले छोडेको। मैले त्यति बेला नि भनेको थिएँ इलिमेन्टरले सबलाई तपाईँको चाहिँ एडिट गर्न मिल्छ भनेको थिएँ मैले है। ए अच्छा, हजुर, सबैलाई मिल्छ, सबैलाई। सर अनि त्यहाँ देखिँदैन कसरी एडिट गर्ने भन्ने कुरो नि? त्यहाँ माथि एडिट विथ एलिमेन्टर लेखेको हुन्छ नि त तपाईँको, नभए चाहिँ पेजेसमा आएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। ल, मेरो इम्पोर्ट भयो, पर्सिटमा म क्लिक गर्छु। ओके, मेरो चाहिँ तपाईँको चाहिँ सबै अब फाइलहरू चाहिँ अब त्यो इम्पोर्ट हुन थाल्यो। कतिवटा फाइल रहेछ, 6719वटा फाइल रहेछ कि त्यो मेरो पहिलाको वेबसाइटमा डिजाइन गरेको डेटाहरू चाहिँ यसमा ट्रान्सफर गरिरहेको छु मैले। पहिलाको अर्कै वेबसाइटको खास थियो, तर यहाँ ल फिनिस भयो है। अब हेर्नुहोस्, मेरो पहिलाको वेबसाइट यस्तो थियो, म यसलाई स्क्रोल डाउन गरेँ भने, अब रिफ्रेस गरेँ भने मेरो वेबसाइटको नक्सै परिवर्तन हुन्छ। देख्नुभयो? यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ वेबसाइट इम्पोर्ट, एक्सपोर्ट अथवा ट्रान्सफर चाहिँ गर्न सक्नुहुनेछ है। ठिक छ, सो यसरी चाहिँ तपाईँको चाहिँ कामहरू हुन्छ। ठिक छ सर, तपाईँको प्रश्नको उत्तर चाहिँ यो है। ल, अरू केही छ तपाईँहरूको? सर यो मोबाइल भर्सनमा छ नि, मोबाइल रेस्पोन्सिभमा चाहिँ मैले स्क्रिन सेयर गरेँ है। हजुर,
यो जुन मोबाइलमा चाहिँ यो उनी देखाएन कि सर भन्नाले यो कस्तो देखायो भन्दा यस्तो ठुलो भएर आयो कि यसलाई एउटैमा राख्ने कसरी त्यसमा क्लिक गर्नुस् त त्यसमा क्लिक गर्नुस् त क्लिक क्लिक त गर्छु गरे हैन तर त्यहाँ हुँदैन कि अलिकति हजुर तल तल चाहिँ हुन्छ यिनीहरुमा राइट कट्टाहरु यस्तो सबै आउँछ हैन यसमा आउँदैन केही पनि आउँदैन तपाईले त्यो कसरी राख्नु भयो त त्यो लोगोमा राख्नु भएको होला नि त तपाईले लोगोमा त यो इमेज राखे होला होला त्यो गर्न के गर्नुपर्छ त्यो त अब लोगोमा एडिट गर्नुपर्छ यहाँ मिल्दैन है त्यो त वही फोटोशपबाट लोगोमा एडिट गर्न मात्रै मिल्छ ए हैन हैन लोगो त यो मात्रै हो यो त पछि लेखेको त्यो पछि तपाईको त्यो उसमा बनाउनु भयो होला भनेपछि तपाईले त्यो के रे ट्याग लाइनमा राख्नु भयो होला ट्याग लाइनमा राखे कि के गरे के अरे कसरी थाहा भयो नि त्यसको लागि हो अब त्यसको लागि ट्याग लाइनहरु नै हेर्नुपर्छ तपाईको ट्याग लाइनमा भयो भने चाहिँ त्यस्तो एडिट गर्न मिल्दैन नभए त तपाईको यहीँबाट हेडिङबाट लिएर आउनु भएको हो भने चाहिँ एडिट गर्न मिल्थ्यो है हो त्यहाँ क्लिक गर्ने बित्तिकै यता तपाईको कन्टेन्ट फाइल भनेर आइहाल्थ्यो यो के गर्ने मिलेन के हुन त ठिकै छ तर यो मोबाइलमा चाहिँ अलिकति क्लियर आएन भनेर एकदम ठिक कुरा त्यही भएर एक्चुअली अघि मैले भने जस्तै रिसेट गरिदिनुस् अनि फेरि सुरुबाट काम गर्नुस् अनि के प्रब्लम पहिला आउँथ्यो अब त्यो चाहिँ सर्ट आउट हुँदै जान्छ के है ए हुन्छ सर यसलाई के स्याम्पलमा राखेर नयाँ बनाएर गर्नुपर्छ कि पछि यो कन्टेन्टहरु त चाहियो नि त फेरि रिसेट गरेपछि सबै उड्ला नि तपाईले त्यो ब्याकअपमा राख्नुस् त्यो अघि मैले भने जस्तै अल इन वान डाउनलोड गरेर एकै इन्स्टल गरेर गर्नुस् त्यसपछि तपाईको चाहिँ सर्ट आउट गर्नुस् है ओके ब्याकअपमा राख्नु ल अरु केही छ तपाईहरुको अब त्यो पेमेन्ट वाला भनेको थिए नि म तपाईहरुको त्यो पेमेन्ट वाला अब ई सेवा पेमेन्ट गर्न पर्यो भने तपाईले फेरि कहाँ जाने प्लगइनमा जाने एड न्यूमा क्लिक गर्ने हैन अब तपाईले चाहिँ जस्ट ई सेवा अब तपाईले के लिएर मन लाग्यो आईएमई पे सिटी एक्सप्रेस ई सेवा तपाईले जे हो ओके यसको फेरि मैले यहाँ युजर नेम आईडी पासवर्ड के पो थियो फेरि यसको अब फेरि ल बक्नुस् है बक्नु होला है तब यसको युजर नेम आईडी पासवर्ड म हाल्छु ओके ल हेर्नुस् तपाईँ चाहिँ यहाँ अब आउनुस् अनि यहाँ आइसकेपछि ल हेर्नुस् अब तपाईले चाहिँ ई सेवा भनेर टाइप गर्नुस् के हैन ई सेवा भनेर टाइप गर्ने बित्तिकै ल हेर्नुस् तपाईलाई कुन हो हैन ई सेवा हो कि फोन पे हो कि कुन हो तपाईको इन्स्टल गरिदिनुस् बस भ्याइयो इन्स्टल गरिदिने बित्तिकै फोन पे हो भने फोन पेमा इन्स्टल गरिदिनुस् अब ई सेवा हो भने ई सेवामा इन्स्टल यो गर्न पर्ने ठीक छ यति हो है ल सर अनि त्यो पेमेन्टहरुलाई त्यो खबर गर्नुपर्छ कि सर पर्दैन सर हाम्रो उसमा जोइन भएको छ भने त्यो त्यसको लागि त हामी त कम्पनीमा पहिला हाम्रो कम्पनी दर्ता हुनुपर्छ आकाशजी त्यसको लागि है मर्चेन्ट हुनु पर्यो सर हो मर्चेन्ट बन्नुपर्छ त्यसको लागि चाहिँ अब ई सेवासँग एकचोटी कन्सल्ट गर्नुपर्छ हामीले अनि त्यो डकुमेन्टहरु हामीले साइन गर्नुपर्छ हजुर अनि त्यसपछि बल्ल उनीहरुले मर्चेन्ट आईडी दिन्छ र त्यो मर्चेन्ट आईडी हालिसकेपछि बल्ल अनलाइनबाट हामीले पेमेन्टहरु चाहिँ गर्न मिल्छ है मर्चेन्ट चाहिँ बन्नुपर्छ ओके ओके सर बैंकको पनि सेम लाइक दैट बैंकको पनि सेम सिस्टम हो ओके बैंकमा पनि हामीले चाहिँ त्यहाँ चाहिँ त्यो एउटा कोड हुन्छ दिन्छ हो त्यस्तो कोड चाहिँ त्यहाँ हालिसकेपछि बल्ल इन्टिग्रेट हुन्छ है हुन्छ सर त्यस्तो हुन्छ ओके अरु केही छ तपाईहरुको अब ठीक छ सर केही छैन ल अब प्र्याक्टिस गर्नु होला हामी भोलि अन्त्य गर्छौं र प्लिज तपाईहरुलाई फेरि म एकचोटी रिक्वेस्ट गर्छु तपाईहरुले टेस्टिमोनियल पठाउनु होला र त्यो 10 दिनको जुन यो 10 दिनको हाम्रो तालिम थियो जुन यसलाई चाहिँ हामी भोलि क्लोजिङ गर्दिने छौं भोलि विशेष गरी अझै प्रब्लमहरु एराइजहरु हेर्दै छौं हामी प्रब्लम बेसी हेर्छौं र अर्को कुरा भनेको तपाईहरुको चाहिँ अब हाम्रो 1 मन्थको ट्रेनिङ हुँदैछ ओके त्यो 1 मन्थको ट्रेनिङमा तपाई कोही आउन चाहनुहुन्छ भने चाहिँ तपाईहरुलाई चाहिँ हामीले पहिले जानकारी दिनु होला किनकि यो सम्भवतः हामीले अलि छिटै स्टार्ट गर्दै छौं है सो त्यसकारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यदि कोही हुनुहुन्छ भने इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 1 महिनाको तालिममा चाहिँ जोइन हुन सक्नुहुन्छ
1 महिनाको तालिममा के हुन्छ भन्दाखेरि प्लसमा तपाईँको 3 महिनाको तपाईँको चाहिँ त्यसमा चाहिँ होस्टिङ फ्रीमा दिइन्छ, डिजिटल मार्केटिङ र एफिलिएट मार्केटिङ बेसिक कुराहरू त्यसमा सिकाइन्छ। ओके, र अर्को कुरा भनेको तपाईँहरूले चाहिँ त्यसमा चाहिँ टट भन्ने एउटा चाहिँ हुन्छ। ओके, टट भनेको तपाईँको चाहिँ कसरी ट्रेनिङ दिने यो कुराहरू चाहिँ यो विशेष गरी यो वर्डप्रेसको यस्तो प्रब्लम्सहरूको यो समराइज गर्ने, ओके, यसरी कसरी गर्ने यो कुराहरू चाहिँ सबै सिकिन्छ त्यसमा चाहिँ। र त्यसमा भनेको जुन प्रोजेक्टहरू छ त्यो प्रोजेक्ट कसरी रिसिभ गर्ने र त्यो प्रोजेक्ट कसरी डेलिभरी गर्ने, ओके, डेलिभर कसरी गर्ने त्यो प्रडक्टलाई चाहिँ जुन तपाईँको प्रोजेक्ट आइरहेछ त्यो प्रोजेक्ट जुन तपाईँको चाहिँ वेबसाइट बनाउने प्रोजेक्ट छ त्यसलाई कसरी गर्ने भन्ने कुरा सिकिन्छ। र त्यहीँभित्र त्यसमा चाहिँ अहिले हामीले रिभ्यू मात्र लिएका छौँ होइन, यो तपाईँको न्युज पोर्टलहरूको यो जुन तपाईँलाई मैले अहिले यतिकै देखाएको छु त्यसमा चाहिँ हामीले प्रोजेक्टहरू गर्छौँ, किनकि हामीले 1 विकमा एउटा प्रोजेक्ट गर्छौँ है। 1 विकमा तपाईँको चाहिँ एउटा प्रोजेक्ट चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ त्यसमा लिमिटेड सिट छ, 10 जना मात्रै हुन्छ। ओके, 10 जनादेखि 11-12 जनासम्म मात्रै हुन्छ, म्याक्सिमम भयो भने 12 जना नभए 10 जना भन्दा हुँदैन है त्यसमा चाहिँ। सो त्यस कारणले गर्दा अलरेडी मेरो 4वटा बुक चाहिँ 4वटा सिट चाहिँ बुक भइसकेको छ। अब अरूहरू चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ है। अब त्यसमा चाहिँ तपाईँको चाहिँ मैले भने जस्तै तपाईँको चाहिँ पहिला एउटा कुरा सिकाइन्छ, त्यसपछि सम्पूर्ण यो 1 हप्ताभरि एउटा प्रोजेक्टमा मात्रै गरिन्छ। जस्तै मैले अहिले न्युज पोर्टल भनेछु, न्युज पोर्टलको बारेमा अब 1 हप्ताभरि डिस्कसन हुन्छ। न्युज पोर्टललाई मात्रै हामीले 1 हप्ताको टाइम दिन्छौँ। फेरि अर्को हप्ता आउँछ, ओके, अर्को हप्तामा फेरि तपाईँको इकमर्सको गरिँदैछ भने इकमर्सको मात्रै टाइम दिन्छौँ। ओके, त्यसलाई कस्टमरभित्र आउने एराइज प्रब्लम हुने एराइजहरू सर्ट आउटदेखि लिएर त्यो कुराहरू गर्छौँ। फेरि अर्को हप्ता छ, फेरि अर्को हप्तामा फेरि हामीले के गर्छौँ, पोर्टफोलियो, एजेन्सी, राइट, यस्तो कुराहरू फेरि हेर्छौँ। त्यसमा फेरि 1 हप्ताभरिमा काम गर्छौँ। त्यो फेरि हामीले अर्को हप्तामा के गर्छौँ, एलएमएस एजुकेसन इन्डस्ट्रीको अनलाइन कोर्सेस यस्तो चाहिँ हामीले हेर्छौँ। ओके, फेरि अर्को हप्तामा त्यसरी गरेर चाहिँ हामीले चाहिँ 1 महिना चाहिँ कम्प्लिट गर्छौँ र त्यो चाहिँ 1 महिना प्लसमा पनि जान सक्छ त्यो ट्रेनिङ। सो इफ तपाईँहरू चाहिँ त्यो 1 मन्थको ट्रेनिङमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मेसेज गर्नु होला पर्सनल्ली, र तपाईँहरूलाई चाहिँ अरू डिटेल्सहरू हामी तपाईँलाई चाहिँ प्रोभाइड गरिदिनेछौँ। ओके, सो अहिले चाहिँ म यति भन्छु र भोलि तपाईँहरूले है। त्यो भिडियो पनि रेकर्डेड नै हुन्छ? त्यो भिडियो रेकर्डेड होइन, त्यो त लाइभ हो सर, 1 महिनाको त। ए, अनि त्यसको कस्ट कति लाग्छ सर? यसको विषयमा तपाईँले पर्सनल्ली एकचोटि कुरा गर्नुहोस् है सर। ए हस् सर, हुन्छ ल। ओके, सो म अहिले त्यति भन्छु र भोलि प्लिज तपाईँहरूले चाहिँ भोलि हाम्रो अन्तिम दिन पनि रह्यो राइट। यो 10 दिनको बसाइ तपाईँलाई कस्तो लाग्यो, के सिक्नु भयो लिएर चाहिँ तपाईँहरूले चाहिँ थोरै टेस्टिमोनियल बनाइदिनु होला है सर। हजुर, यो अहिलेसम्म हामीले के पढ्यो यसो देखाइदिनु न सर, मेरो त बिचमा धेरै छुट्यो, यसो हेर्न पर्यो एकचोटि। हेर्नुहोस् है, यो म तपाईँहरूलाई पठाइदिन्छु भने है। ओके, जस्तै अहिलेसम्म हामीले यो फर्स्ट डेमा के सिक्यौँ भन्दा यो कुराहरू सिक्यौँ। ओके, वेबसाइट एन्ड टाइप्स, इसेन्सियल एलिमेन्ट, यो कुराहरू यो चाहिँ हामीले विशेष गरी थ्योरिटिकल्ली बढी कुरा गऱ्यौँ। ओके, अनि त्यसपछि दोस्रो दिनबाट चाहिँ हामीले रजिस्ट्रेसन गऱ्यौँ, इन्स्टलेसन गऱ्यौँ, अनि वर्डप्रेसहरू चाहिँ इन्स्टल गरेर चाहिँ अब वेबसाइट बनाउन लाग्यौँ र इन्स्टलेसन गऱ्यौँ, भिजुअल आर्टिकल पोस्टिङ गऱ्यौँ, एलिमेन्टरहरूको काम गऱ्यौँ राइट। अनि फेरि तपाईँको चाहिँ चौथो दिनमा चाहिँ हामीले यो कामहरू चाहिँ गऱ्यौँ, क्याटेगोरी यो सबै म तपाईँहरूलाई यो पठाइदिन्छु। ओके, यो पिडिएफमा म तपाईँहरूलाई चाहिँ पठाइदिन्छु है, र के सिक्यो भन्ने कुरा तपाईँले त्यहाँबाट थाहा पाइ नै हाल्नुहुन्छ। ठिक छ नन्द सर? हेलो सर, मेरो यो होस्टिङ भयो, अहिलेसम्म आएको छैन। तपाईँको तपाईँले मलाई एक्ज्याक्ट उयो दिनु भएन के सुरजजी, तपाईँको चाहिँ मलाई एक्ज्याक्ट डोमेनको नाम देखाइदिनुहोस्, तपाईँले स्क्रिनसट गरेर पठाइदिनु है डोमेनको नाम। सर यसको थिमहरू हामीले इन्स्टल गर्छ नि, अरूको थिमहरू, त्यो टेम्प्लेट्सहरू, तिनीहरूले पछि चाहिँ अलि वेबसाइट चल्यो भने चाहिँ पैसा माग्छ अरे, अनि फेरि त्यसलाई साइटै डाउन गरिदिन्छ अरे भन्छ, के हो सर यो खास? होइन त्यस्तो गर्दैन सर है, त्यस्तो गर्दैन। तपाईँको चाहिँ मेरै वेबसाइट कति भइसक्यो, कति ट्राफिकहरू हुन्छन् होइन, मेरो वेबसाइटमा तपाईँको चाहिँ कति धेरै चाहिँ विद्यार्थीहरूले ट्रेनिङ दिइरहेछ अर्को मेरो वेबसाइटमा। ओके, अहिले हामी यता हामी यता ट्रेनिङ लिइरहेछौँ, उता अरू विद्यार्थीले ट्रेनिङ लिइरहेछन्, रेकर्डेड ट्रेनिङहरू।
त्यस्तो हुँदैन है तपाईँको चाहिँ त्यस्तो गर्दै गर्दैन। र यदि तपाईँको चाहिँ अपग्रेड गर्न पर्यो भने चाहिँ अथवा चाहिँ अपग्रेड गर भन्यो भने चाहिँ तपाईँको त्यस्तै खालको सिमिलर चाहिँ नोटिफिकेसन चाहिँ दिन्छ है। ल गर्ने भए चाहिँ यस्तो छ है भनेर चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ नोटिफिकेसन चाहिँ दिन्छ। मेरो एउटा क्वेसन लास्टमा अब हजुर हामीले यो जुन वेबसाइट बनाउन अब टाइमले त बनाउन सक्छु होला जस्तो लागेको छ आफ्नो लागि त। अब कसैले हामीलाई बनाइ माग्यो भने उनीहरूलाई बनाएर हामी ह्यान्डआउट चाहिँ गर्न सक्छौँ कि सक्दैनौँ त वेबसाइट? हो अब यो कुरा तपाईँ आफूमा कतिको कन्फिडेन्ट हुनुहुन्छ? होइन अनि कसरी ह्यान्डल गर्ने, उनीहरूले कसरी कन्टेन्टहरू राख्छन्, कसरी गर्छन्, उनीहरूले पनि त्यसलाई चलाउनु पर्यो होला नि त। हामीले त उनीहरूलाई त स्केच मात्र दिने होला नि त वेबसाइट दिँदाखेरि कि उनीहरूको कन्टेन्टहरू त हामीले सधैँ हाल्दैन होला। हो एकदम राम्रो क्वेसन हो यो पनि। सो यसको चाहिँ अब हामीले चाहिँ अहिले जानिस् त्यही त अब यो भनेको एक दिनमै कुरा होइन है। यसको चाहिँ अलिकति प्र्याक्टिकल कामहरू पर्यो हुन्छ। मैले तपाईँहरूलाई बेसिकली अहिले मुख्य सर त भनिदिन्छु तर यसको प्र्याक्टिकल गर्नुपर्ने हुनाले हामीले त्यो 1 मन्थमा राखेका छौँ है। अहिले म तपाईँहरूलाई मुखबाट चाहिँ सर भनिदिन्छु ओके के गर्नुपर्छ बेसिक कुराहरू भनेको। पहिलो कुरा भनेको तपाईँको चाहिँ क्लाइन्टको चाहिँ के हेरिन्छ तपाईँको चाहिँ सर्वप्रथम हेर्न पर्ने कुरा भनेको क्लाइन्ट भनेको तपाईँको चाहिँ रिक्वायरमेन्ट्स हो है। तपाईँको उसले वेबसाइट बनाउँछु भन्छ भने अब तपाईँको चाहिँ रिक्वायरमेन्ट सोध्नु पर्यो। रिक्वायरमेन्ट्स हेरेर चाहिँ प्राइजिङ गरिन्छ ओके। अब उसको रिक्वायरमेन्ट के हो प्राइजिङ हुन्छ। अब प्राइजिङ गरिसकेपछि चाहिँ के हुन्छ त अनि त्यसपछि उसलाई चाहिँ अब एउटा नोटिफिकेसनहरू दिनुपर्ने हुन्छ ओके। त्यसपछि तपाईँको चाहिँ त्यो प्रोजेक्ट डिटेल्सहरू दिनुपर्ने हुन्छ ओके। अब त्यो पिडिएफ वर्डमा हुन्छ त्यो प्रोजेक्ट डिटेल्सहरू। अनि तपाईँको चाहिँ त्यसमा के हुन्छ भनेर त्यो प्रोजेक्ट डिटेल्सहरू त्यसमा अब ह्यान्डओभर गर्ने बेलामा पनि तपाईँको चाहिँ अब डोमेनको फेरि त्यसमा कस्टिङ हुन्छ, डिजाइनिङको कस्टिङ हुन्छ, अनि तपाईँको चाहिँ फेरि त्यसमा अर्को के हुन्छ भन्दाखेरि होस्टिङको कस्टिङ हुन्छ ओके। यस्तो थुप्रो कुरा थुप्रो फ्याक्टरहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। अनि अर्को कुरा भनेको तपाईँको चाहिँ त्यसमा अफरहरू भ्यालुजहरूको चाहिँ हुन्छ यो कुराहरू पनि हामीले राख्नुपर्ने हुन्छ। र यसमा प्लसमा भनेको तपाईँको अन्तिममा ह्यान्डओभर गर्ने बेलामा चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ युजर उनीहरू छुट्टै प्रकारको एउटा युजर बनाएर दिनुपर्ने हुन्छ। जस्तै उनीहरूलाई हामीले पुरै एक्सेस दियौँ भने बिगार्छन् फेरि है। जस्तै अस्ति हाम्रो चाहिँ त्यहाँ एकजना सरको चाहिँ थियो monaslu.com भन्ने चाहिँ एकजना सरको वेबसाइट छ है। उहाँले चाहिँ तपाईँको चाहिँ के गर्नुभएछ भन्दाखेरि उहाँलाई त्यो मान्छेले चाहिँ एक दिन चाहिँ तपाईँको चाहिँ के गर्दैछ भन्दाखेरि तपाईँको चाहिँ त्यो डिजाइनरले सबै उ दिएछ है monaslu ओके monaslu.com यो तपाईँको सबै डिजाइनरले एक्सेस दिएछ। डिजाइनरले एक्सेस दिएपछि तपाईँको चाहिँ उहाँले त के गर्नुभएछ अब आफ्नो हिसाबले कता कता थिच्नु भएछ। थिचेपछि सबै उडेछ हेर्नुहोस् ओके सबै उडेछ। अनि फेरि मलाई रिक्वेस्ट गर्नुभयो अनि त्यसपछि फोन गरे गर्नुभयो। म यता प्रोजेक्टमै बिजी थिएँ म आफ्नो प्रोजेक्टमा। अनि त्यसपछि फोन गरिसकेपछि फेरि आफ्नै गाउँठाउँको मान्छे भनेर पनि मैले थोरै समय दिएर चाहिँ उहाँको यो फेरि सबै बनाइदिएको मैले ओके। उहाँको त्यस्तो भएको थियो हेर्नुहोस्। सो त्यस्तो नहोस् त्यस्तो नबनोस् भनेर चाहिँ त्यस्तो बनाउनको निम्ति चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ त फेरि हामीले चाहिँ कसरी त्यस्तै तरिकाले चाहिँ ह्यान्डओभर गर्नुपर्छ जुन तरिकाले उहाँले जता थिचे नि नबिग्रिने तरिकाले चाहिँ ह्यान्डओभर गर्नुपर्छ होइन। सो यस्तो कुराहरू चाहिँ हामीले त्यो 1 मन्थको ड्युरेसनमा चाहिँ सिक्छौँ यस्तो कुराहरू चाहिँ है। सो अहिले चाहिँ होस्टिङ वान टाइम हुन्छ कि कस्तो हुन्छ? हजुर होस्टिङ वान टाइम हुन्छ कि कस्तो हुन्छ? जस्तो हामीले कसैको वेबसाइट बनाएर दियो भने त्यसमा चाहिँ उहाँहरूले एनुअली पे गर्नुपर्छ कि कस्तो हुन्छ? त्यसमा के हुन्छ सिस्टम? त्यसको चाहिँ अब हामीले चाहिँ 1 इयरको भन्छौँ सबैले होइन। जुनसुकै डिजाइनरले पनि 1 इयरको होस्टिङ दिन्छ है ओके। अनि त्यो 1 इयरको होस्टिङमा फेरि तपाईँको प्राइजिङ पनि त्यही अनुसारको फेरि 1 इयरको पुग्ने गरेर राख्नु पर्यो फेरि है। अनि मैले बनाएको जस्तो वेबसाइटमा मैले होस्टिङ 1-2 जनालाई जस्तो बनाए 1-2 जनाको कम्पनी अथवा प्रोजेक्ट कुनैलाई बनाएर दिए पनि उहाँहरूले चाहिँ इयरली पे गर्नु पर्यो मलाई कि कस्तो हो त्यो? अब यसमा चाहिँ अब तपाईँको 1 वर्षको तपाईँले अब यसमा चाहिँ भ्यालु कसरी दिनुहुन्छ भन्ने हो। अब तपाईँले 1 वर्षको सम्मको म सर्भिस फ्री दिन्छु भनेर उहाँलाई डिल गर्नुभयो कि होइन। 6 महिनासम्म सर्भिस दिन्छु भनेर डिल गर्नुभयो कि। मेन्टेनेन्स चार्ज र तपाईँको सर्भिस चार्ज भनेको छुट्टै कुरा हो फेरि मेन्टेनेन्स भनेको छुट्टै हो। सर्भिसमा तपाईँको डिजाइनिङदेखि लिएर त्यहाँभित्र फेरबदल गर्नेदेखि लिएर थुप्रो कुराहरू पर्छ। मेन्टेनेन्स भनेको केही आइहाल्यो भने यसो हेरिदिने मात्रै त्यो मेन्टेनेन्सलाई सर्ट आउट गरिदिने मात्रै कामलाई मेन्टेनेन्स भनिन्छ होइन। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ अब कसरी चाहिँ तपाईँले उसँग डिल गर्नु भएको छ त्यसमा डिपेन्ड पर्छ कि।
यसमा जुन हामीले किन्छौँ नि होस्टिङ त्यो 1400 अनि 3000 7000 कतिको छ नि त्यो चाहिँ हाम्रो कि लाइफ टाइम हो र कस्तो हो त्यो चाहिँ मतलब 2-3टा चाहिँ बनाउन मिल्ने भन्ने हो अनि अरू चाहिँ लाइफ टाइम हामीले युज गर्न पाउने हो होइन अब त्यसमा पनि तपाईँको चाहिँ 1500 को त्यो 3000 को जतिको छ त्यो 1 वर्षको हुन है र त्यसमा चाहिँ अब के छ त भन्दाखेरि त्यहाँभित्र चाहिँ तपाईँको फिचर्सहरू डिफ्रेन्ट छ 1500 कोमा फिचर्स डिफ्रेन्ट छ अनि 3000 कोमा फेरि फिचर्स डिफ्रेन्ट छ अब यो चाहिँ तपाईँले कस्तो फिचरको लिनुहुन्छ त्यो त्यसमा डिपेन्ड पर्छ है सर अनि एउटा अर्को कुरा अघि सबले भन्नुभयो जुन manasco.com को थियो डिजाइनर अर्कै थियो अनि युजरले मिस्टेक गर्यो अनि सरले त्यसलाई रिकभर गर्नुभयो भन्नुभयो नि अब कसैले वेब पेज बनाएको छ भने त्यो वेब पेज फेरि अर्कोले त्यसलाई फेरि रिडिजाइन गर्न सक्छ त सक्छ मजाले सक्छ तर यसमा चाहिँ फेरि के हुन्छ भने प्रब्लमहरू एकदम धेरै आउँछ ओके प्रब्लमहरू एकदम धेरै आउने हुनाले चाहिँ तपाईँको चाहिँ म आफैले जो पाएँ त्यसले चाहिँ डिजाइन गरेको छ भने मैले हात हाल्दै हाल्दैन हेर्नुहोस् है किनकि तपाईँको चाहिँ कुनै पनि डिजाइनरले हातै हाल्दैन कि म मात्रै होइन तपाईँको चाहिँ अब हामीले त अरूकै कुरा फलो गर्ने हो होइन अरू एक्सपर्ट डिजाइनरको कुरा फलो गर्ने हामीले त अब मैले पनि अरू डिजाइनरहरूसँग कुरा गर्दा इन्टरनेसनल लेभलमा डिजाइनहरू गर्नेहरूसँग चाहिँ उनीहरूसँग नै सिकेँ मैले जो पाए त्यहीको प्रोजेक्टमा हातै नहाल्नु ओके किनकि त्यहाँ फेरि उसले कसरी डिजाइन गरे हुन्छ थाहा हुँदैन कि होइन कुन हिसाबले डिजाइन गरे हुन्छ थाहा हुँदैन कोहीले CSS को युज गरिदिएको हुन्छ बिचमा मलाई थाहा नै हुँदैन अब थाहा नभइकन मैले त्यहाँ बिचमा गएर इन्टरप्टेड गरिदिएँ भने त्यो फेरि बिग्रै हुन्छ फेरि होइन सो त्यही भएर तपाईँको चाहिँ यसमा डिपेन्ड पर्छ अब एउटा फर एक्जाम्पल मानौँ मैले कुनै इन्टरनेट कम्पनीसँगबाट इन्टरनेट लिइरहेको छु भने अब मलाई यसको सर्भिस मन परेन म अर्को कम्पनीसँग लिन्छु भनेर हामी लिन सक्छौँ नि होइन अब वेबसाइट कसैले बनाइदिएको छ मलाई उसको सर्भिस मन परेन भने अब मेरो वेबसाइट त मेरै डोमेनमा लगइन छ होइन अब त्यो वेबसाइटलाई म अरूतिर ट्रान्सफर गर्न अथवा सर्भिस प्रोभाइडरबाट छुट्याउन चाहिँ के गरी सक्छु के हुन्छ त्यसको सर्भिस प्रोभाइडर छुट्याउन सक्नुहुन्छ ओके डिजाइनरलाई पनि तपाईँको परिवर्तन गर्न सक्नुहुन्छ बट डिजाइनरलाई परिवर्तन गर्दा के यहाँ चाहिँ समस्या आउँछ भने प्रब्लम एराइज धेरै हुन्छ कि अर्को डिजाइनर जस्तै जो तपाईँको चाहिँ ओरिजिनल डिजाइनर जो हो नि त्यसको ठाउँमा अब म आइदिएँ भने मलाई चाहिँ प्रब्लम धेरै आउँछ अनि प्रब्लम जति आउँछ उसले त्यति नै चार्ज गर्छ होइन अनि अर्को कुरा तपाईँको चाहिँ जुन तपाईँको चाहिँ सर्भिस जस्तै यो प्रोभाइडर जुन सर्भिस प्रोभाइडर छन् तपाईँको चाहिँ डोमेन होस्टिङ प्रोभाइडरहरू तपाईँलाई मन परेन भने चाहिँ तपाईँले त्यसलाई चाहिँ एक्सचेन्ज चाहिँ गर्न सक्नुहुन्छ ओके जस्तै मैले प्रभुबाट पहिला गर्थेँ क्रेजी होस्टबाट पहिला गर्थेँ पहिला मेरो चाहिँ होस्टिङहरू त्यहीबाट हुन्थ्यो डोमेन होस्टिङहरू ओके प्रभु र क्रेजी होस्ट भन्ने एउटा छ त्यसबाट हुन्थ्यो अनि त्यसलाई चाहिँ मैले त्यसको प्रोभाइडर मलाई मन नपरेपछि मैले बबालमा ट्रान्सफर गरेँ अनि बबालमा चाहिँ मलाई मन परेछ अहिलेसम्म म बबालमै छु अनि डिजाइनर ट्रान्सफर गर्न चाहिँ गाह्रै हुन्छ उसले डिजाइन गरेको हुन्छ आफ्नो किसिमले होइन अर्कोमा लग्दाखेरि एकदम अब डिजाइनर परिवर्तन गर्दा चाहिँ गाह्रो छ तर सर्भिस प्रोभाइडरहरू के अरे परिवर्तन गर्न चाहिँ गाह्रो छैन ठिक छ ल तपाईँहरूको केही क्वेसन छ अझै यसमा ठिकै छ यो प्रोजेक्ट चाहिँ कम्प्लिट गर्न सकिँदैन होला जस्तो लागेको छ सिक्न चाहिँ सिक्यो टाइम हुनु भने चाहिँ सकिन्थ्यो होला ओके ल अब तपाईहरु कसैको प्रोजेक्ट गरिदिनु पर्यो भने त्यसमा प्रोसेस के हुन्छ प्रोजेक्ट अरूलाई दिन पर्यो भने अरूको हैन मैले जस्तो अरूको कुनैको प्रोजेक्ट जस्तो एउटा होटलको चाहिँ वेबसाइट बनाइदिनु पर्यो हैन त्यसको प्रोसेस चाहिँ के हुन्छ सिधैमा बनाइदिन्छु दिनु भन्ने वाला हुन्छ कि कस्तो हुन्छ त्यो यो तपाईमा भर पर्छ है निमा मिस हजुर तपाई अब म सुरुमा छु म सिधैमा बनाइदिन्छु भन्नुहुन्छ भने पनि उसको के रे डोमेन होस्टिङको कस्टिङ लिएर मात्रै तपाईले चाहिँ डिजाइनिङको कस्टिङ नलिने डोमेन होस्टिङको मात्रै कस्टिङ लिएर तपाईले चाहिँ त्यो सिधैमा बनाइदिन नि सक्नुहुन्छ है त्यो तपाईको यसको चार्ज चाहिँ कति हुन्छ कतिबाट स्टार्टिङ हुन्छ नर्मली मार्केट चार्ज भनेको 6000 बाट छ बेसिक वेबसाइटको एकदम नर्मल खालको वेबसाइटको 6000 बाट छ जसमा तपाईको खर्च भनेको तपाईको चाहिँ आफ्नै डोमेन होस्टिङ एकचोटी किन्नु भएको छ भने त्यहाँ खर्च भनेको तपाईको समथिङ त्यही 1200 रुपैयाँ मात्रै हुन्छ 1100 देखि 1200 रुपैयाँ खर्च हुन्छ
बाँकी रहेको 6000 त तपाईँको आफ्नै के अरे 5000 त तपाईँको आफ्नै पकेटमा हो। यसमा अनि हामीले के अहिलेको यो ट्रेनिङको के सर्टिफिकेट त्यस्तो हुन्छ के हुन्छ यसमा हामीले पाउने? हामी तपाईँलाई भोलि चाहिँ सर्टिफिकेट चाहिँ प्रोभाइड गर्छौँ है। अनि यो आफ्नो पर्सनल ब्लग बनाउनको लागि अघि हजुरले प्रोसेस भन्नुभएको थियो नि त्यही नै हो? हजुर, तपाईँले अब न्युज पोर्टल साइटलाई पनि लिएर बनाउन सक्नुहुन्छ पर्सनल ब्लग। नभए चाहिँ तपाईँले चाहिँ जस्ट तपाईँको चाहिँ जुन पोर्टफोलियो टाइपको थियो अघि जुन तपाईँलाई चाहिँ तपाईँहरूलाई चाहिँ मैले अस्ति बनाउन सिकाएँ हो त्यस्तै पोर्टफोलियो टाइपको बनाएर तपाईँले प्रोजेक्ट कम्प्लिट गर्न सक्नुहुन्छ अहिले चाहिँ। अब सिङ्गल गर्दा तपाईँहरूलाई गाह्रो र अलिकति टाइम लाग्छ भनेर मैले तपाईँहरूलाई ग्रुपमा बनाउनुहोस् भनेको है। नभए सिङ्गल गर्छु भन्नेहरू हुनुहुन्छ भने जस्तै हाम्रो अनिल सर हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति टाइम लाग्ने भयो। सो त्यसपछि उहाँको चाहिँ अलिकति टाइम नमिल्ने भएको हुनाले उहाँले सिङ्गल गर्छु म बुझाउँछु भन्नुभएको छ। ओके, सो त्यसरी पनि तपाईँले यदि सिङ्गल नै गर्ने हो भने त्यसरी गर्न सक्नुहुन्छ, बट ग्रुपमा गर्नुहुन्छ भने यु क्यान डु इन द ग्रुप अल्सो। हुन्छ, पछि केही प्रब्लम भयो भने चाहिँ हजुरले हेल्प गर्नुपर्छ है हामीलाई। स्योर अवश्य। अब त्यसमा अब हाम्रो लाइभ ट्रेनिङ हुन्छ, डिटेलको लागि त्यसरी हुँदैन है। तपाईँहरूको भोलिको दिनमा लाइभ ट्रेनिङ भनेको चाहिँ तपाईँको चाहिँ कस्तो तरिकाले हुन्छ भने युट्युबमा लाइभ आउन सक्छ अथवा मेरो वेबसाइटमा लाइभ हुन सक्छ होइन। अब तपाईँहरूले चाहिँ त्यहीँबाट त्यस्तो बेला चाहिँ तपाईँको त्यो अब वेबसाइट तपाईँको जे क्वेसन छ तपाईँको यसरी चाहिँ फेस टु फेस यसरी चाहिँ हामीले लाइभमा बसेर सोध्न पाइँदैन है। सो तपाईँहरूको चाहिँ यदि ग्रुपमा सोध्नु भयो भने चाहिँ त्यहाँ चाहिँ उत्तर चाहिँ म आफैले दिन्छु है, तपाईँको चाहिँ जे उत्तर छ। र भोलिको दिनमा पनि तपाईँ हामी चाहिँ यसरी कन्ट्याक्टमा चाहिँ भइरहेछौँ। अब तपाईँहरू अब कतिजना चाहिँ भोलिको दिनसम्म अब यसमै लागि परिरहनुहुन्छ होइन, यसो आफ्नो टाइम मिलाएर लागि परिरहनुहुन्छ, कतिको यसलाई यो स्किल्सलाई कतिको निखार्दै हुनुहुन्छ। अब यसमा तपाईँको जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ समस्या आउँछ, यो ग्यारेन्टी हो। इभन म आफैलाई पनि अहिले पनि मैले कति वेबसाइटहरू कस्तो वेबसाइटहरू चाहिँ म डिजाइन गरेर हुन्छु। अहिले चाहिँ मैले रियल इस्टेट वेबसाइटमा मैले काम गरिरहेको छु। ओके, सो रियल इस्टेट वेबसाइटको काम गर्दा चाहिँ मलाई विभिन्न प्रकारको चाहिँ प्रब्लम्सहरू एराइज भइरहेछ। ओके, सो भन्नुको अर्थ तपाईँले जति प्र्याक्टिस गर्न थाल्नुहुन्छ नि अनि तपाईँको चाहिँ नयाँ प्रब्लम्सहरू चाहिँ आउन थाल्छ। सो अवश्य पनि साथ चाहिन्छ र तपाईँ हामीमा चाहिँ झन् साथी भइदियो भने अनि सजिलो हुन्छ। जस्तै मेरो ट्रेनर चाहिँ हेर्नुहोस् विदेशी थियो है, मलाई चाहिँ वेबसाइटको ट्रेनिङ दिने मान्छे विदेशी थियो। अहिले तपाईँको चाहिँ मैले गल्ती के गरेँ भने यहाँ नेपालमा मलाई चाहिँ राम्रोसँग सिकाइदिएनन्, फ्रड गरिदिए ओके मान्छेहरूले। अनि त्यसपछि पैसा धेरै तिर्यो अनि त्यसपछि सिकाउन भने केही पनि सिकाइदिएन। इभन डोमेन होस्टिङ समेत किन्न नसिकाइदिएका त्यस्ता मान्छेहरू थिए हेर्नुहोस् यहाँ नेपालमा। पैसा फेरि मजाले मोटो दाम दिए। ओके, त्यस्तो मान्छे थियो। अब मैले त्यही भएर विदेशीबाट सिकेँ र विदेशीबाट सिकेँ, उसले पनि मलाई 5-10 दिन सिकाइदियो। त्यसपछि ऊ गएको भयो। अब मैले क्वेसन सोध्न कसैलाई पनि पाउँदिनँ हेर्नुहोस्। आफै प्रब्लम्स आफै सर्ट आउट गर्नुपर्छ, आफै हेर्नुपर्छ। सो तपाईँहरूलाई चाहिँ त्यस्तो नहोस् होइन, तपाईँहरू चाहिँ मजाले सोध्न सक्नुहुन्छ। तपाईँको चाहिँ समस्या जे छ तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ आफ्नो समस्याहरू, त्यसरी चाहिँ गर्न सक्नुहुनेछ है। सो जे समस्या छ तपाईँहरूले राख्नुहोस्। भोलिको दिनमा पनि हामी चाहिँ काम गर्न सकिन्छ एउटा सहकार्य गरेर। अब भोलिको दिनमा तपाईँले राम्रो गर्दै गर्नुभयो भने मसँग चाहिँ नर्मली प्रोजेक्टहरू चाहिँ आइरहन्छ। सो त्यो प्रोजेक्टहरू चाहिँ म तपाईँहरूलाई पनि सम्भवतः ह्यान्डओभर गर्न सक्छु कि होइन भोलिको दिनमा, त्यसरी चाहिँ हामीले गर्न सक्छौँ है। ठिक छ, ओके। के क्वेसन छ हजुर? सर यो एक महिनाको ट्रेनिङ पछि पनि हुन्छ कि अहिले मात्रै हो? अलि बुझिनु सर। यो 1 महिनाको जुन छ नि ट्रेनिङ हजुर त्यो पछि पनि हुन्छ होला नि होइन? यो चाहिँ अहिले तत्काल हुँदैन सर। यसो 5 हामीले ब्रेक लिन्छौँ यो 10 दिन पछि होइन। हजुर, म पनि थोरै ब्रेक लिनु पर्ने भएको छ है। सो त्यही भएको 5-6 दिन ब्रेक लिन्छु म। अनि भन्नाले पछि यो पहिलो लट सकिसकेपछि दोस्रो लट पनि हुने नहुने त्यस्तो के छ? होइन, यो 1 महिनावाला तालिम त सर मैले एकचोटिलाई मात्रै हो। यसमा चाहिँ तपाईँको चाहिँ अरू पटक चाहिँ मैले गर्दिनँ यो चाहिँ है, किनकि अब लकडाउन खुलेपछि म फेरि अरू काममा व्यस्त हुन्छु। जुन काम स्टार्ट गरेको छ त्यो त म भ्याउँछु के अरे यो 1 महिनाको त होइन। तर अरू काम चाहिँ लकडाउन खुलेपछि चाहिँ मैले तपाईँको नपढाउन नै सक्छु। हेर्नुहोस् यसरी मैले जुन अहिले यो चाहिँ यसरी लाइभ गराइरहेको छु यो मैले क्लोज गर्न सक्छु है, किनकि मेरो चाहिँ फिजिकल ट्रेनिङमा चाहिँ स्टुडेन्टहरू बढी आउँछन्। ओके, अफिसमै हुन्छ धेरै जसो र त्यसको पेमेन्ट पनि अलिकति बढी छ र म त्यतै व्यस्त हुन्छु कि।
त्यसको कारणले गर्दा चाहिँ हाम्रो यो वान टाइम मात्रै हुन्छ है, यो वान मन्थको ट्रेनिङ, र तपाईँलाई सपोर्ट चाहिँ फेरि भइ नै रहन्छ लङ लास्टिङसम्म। त्यही त अब यो 1-2 महिना त यसैमा अब अलिअलि प्र्याक्टिस गर्दै जान्छ होइन, त्यो प्र्याक्टिस गरेर भ्याएर त्यसपछि चाहिँ गर्ने कि भन्ने सोचे हो मैले अहिले चाहिँ अब त्यही भएर। ल ठिक छ त्यो पनि राम्रो हो। अब त्यति बेला अब हाम्रो हुन सक्छ है त्यसरी है। सो त्यस कारणले गर्दा चाहिँ यो फेरि मैले यो 1 मन्थको यो ट्रेनिङ मैले राख्नुको उद्देश्य तपाईँहरूलाई म बताइदिन्छु है। मैले यो 1 मन्थको ट्रेनिङ राखेर मैले मेरो उद्देश्य के हो भने मैले चाहिँ यहाँ चाहिँ म बाहेक म जस्तो चाहिँ 2-3 जना चाहिँ ट्रेनर उत्पादन गर्नु चाहिँ मेरो मुख्य उद्देश्य हो। ठिक छ, त्यो 10 जनाबाट जम्मा 2-3 जना चाहिँ ट्रेनर उत्पादन गर्नु मुख्य उद्देश्य हो। र त्यही ट्रेनरहरूलाई चाहिँ म चाहिँ पे गर्छु र उनीहरूलाई चाहिँ ट्रेनिङमा म राख्छु। अब मेरो ठाउँमा म अहिले जसरी तपाईँहरूसँग चाहिँ ट्रेनिङ दिएर बसेको छु, उनीहरूले आफ्नै ग्रुप पढाउँछन्। ओके, सो म त्यसको लागि चाहिँ जति एमाउन्ट उहाँलाई प्रोभाइड गर्न पर्ने हो म चाहिँ उहाँहरूलाई चाहिँ एमाउन्ट प्रोभाइड गर्छु। र यति चाहिँ ग्यारेन्टी हो उहाँहरूलाई चाहिँ कुनै पनि तपाईँको चाहिँ यो मैले चाहिँ पैसा कमाइन भन्ने चाहिँ हुँदैन। पर मन्थ उहाँहरूको चाहिँ 14-15 हजारको चाहिँ यो दिनको 3 घन्टाको दरले चाहिँ इन्कम हुने गरेर चाहिँ म त्यो सिस्टम चाहिँ म बनाइदिन चाहिँ सक्छु है। मेरो चाहिँ मुख्य उद्देश्य चाहिँ त्यही हो। त्यही उद्देश्यका साथ नै मैले खास यो 1 मन्थको मात्रै ट्रेनिङ राख्न खोजेको कारण त्यही हो है। र अब त्यही बेलामा अब तपाईँहरू पनि अब कोही इन्ट्रेस्टेड हुनुभयो भने ओके, मेरो पहिलाको ब्याचकोबाट चाहिँ 1-2 जना चाहिँ ओके भनिसक्नु भएको छ, मेबी अझै अरू पनि थपिँदै हुनुहुन्छ त्यसमा। र तपाईँहरू पनि यो ब्याचबाट पनि तपाईँहरू चाहिँ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने ओके, हाम्रो यहाँ आकाशजीले चाहिँ लगभग उहाँको चाहिँ टाइमको मात्रै कुरा छ। ओके, उहाँको चाहिँ अब एउटा टाइमको बाहेक अरूको सबै उहाँले चाहिँ लगभग सिट बुक छ उहाँको पनि। ओके, त्यस्तै गरी तपाईँहरूको इफ इन्ट्रेस्टेड हुनुहुन्छ अझै यो स्किल्सलाई चाहिँ निखारिँदै लैजान चाहनुहुन्छ भने र अलिकति एडभान्समै पुग्न चाहनुहुन्छ, ओके, भोलिको दिनमा एकदम बेस्ट भएर चाहिँ निस्किन चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई उनीहरू सँगसँगै हेल्प चाहिँ गर्न सक्छु। ओके, सम्भवतः भोलिको दिनमा तपाईँले यस्तै लकडाउनको समय होला होइन, भोलिको दिन जे पनि हुनसक्छ। अब बेलुकाको समयमा अलिकति बसेर मजाले आम्दानी गर्छु भने पनि तपाईँले सक्नुभयो राइट, मजाले सकिन्छ होइन। अब कुनै दिन मैले पनि तपाईँहरू जसरी यसरी ट्रेनिङ लिएको थिएँ हेर्नुहोस्, त्यो पनि इङ्ग्लिसमा। ओके, इङ्ग्लिसमा अब के भन्छ त्यो गोराले, अब तपाईँको चाहिँ अब इङ्ग्लिसमा लिएको थिएँ, नेपालीमा मलाई नेपालीहरूले राम्रोसँग सिकाइदिएनन् हेर्नुहोस् है। यसरी सिकाएनन् जसरी चाहिँ अहिले मैले तपाईँहरूसँग चाहिँ सिकेँ, उहाँ चाहिँ 40-50 जना राखिदिन्थेँ, तपाईँको चाहिँ अनि एक दिन भइदियो भने 3-4 दिन हुन्थेन हेर्नुहोस्। त्यस्तो गरेर चाहिँ मैले चाहिँ सिकेको थिएँ। ओके, मोटो रकम लिए, त्यसपछि 3-4 दिन हराइदिने, त्यस्तो भने 20 दिनको तालिम भनेर तपाईँको चाहिँ 10 दिन मात्रै भयो राइट, त्यस्तो भएको थियो। सो त्यस कारणले गर्दा चाहिँ तपाईँहरूलाई त्यस्तो नहोस् है।